MedTechNepal, welcome to the MedTechNepal, a complete medical education learning platform. सीएम है आज हामीले पढ्ने भनेको पारामेसियम है। त्यसैमै मलाई भन जुन यो पारामेसियम छ नि, पारामेसियम चाहिँ कुन फाइलममा पर्छ भन भन। फाइलम प्रोटोजुआ है, फाइलम के मारे प्रोटोजुआ, फाइलम प्रोटोजुआ है, फाइलम प्रोटोजुआ है। त्यसैमै भन सब फाइलम कुनमा पर्छ, सब फाइलम है, सब फाइलम कुनमा, सिलियोफोरामा, कुनमा, सिलियो फोरा है, सिलियो फोरा। र क्लास भनेको कुन हो, क्लास भन न, भन क्लास भनेको कुन हो, सिलिएटा है, क्लास भनेको कुन हो, सिलिएटा है, बुझिरहेछौ नि, क्लास सिलिएटा। एउटा अझै कुरा सम्झिराख, के सम्झिराख भने यो जुन यो छ नि यसको अर्डरलाई के भनिन्छ भने होलोट्राइका भन्छ है, के भनिन्छ, होलोट्राइका है, अर्डरलाई के भनिन्छ, होलोट्राइका भनिन्छ है, बुझ्यौ नि, यति सम्झिराख, यसभन्दा बढी पढ्दैन है। सबभन्दा अगाडि जुन छ नि, द नेम पारामेसियम वाज गिभेन बाइ सोच्छ है, अर द पारामेसियम वाज डिस्कभर्ड बाइ सोच्छ है, भन भन के हुन्छ एन्सर, नेम एन्ड डिस्कभर्ड बाइ सोच्यो भने के हुन्छ एन्सर, जोहन हिल हुन्छ है, के हुन्छ एन्सर, जोहन हिल हुन्छ है, के हुन्छ एन्सर, जोहन हिल है, के हुन्छ एन्सर, जोहन हिल है, बुझ्यो नि। नेम एन्ड द नेम पारामेसियम, द नेम पारामेसियम वाज गिभन बाई अर डिस्कभर्ड बाई सोध्यो भने के हुन्छ एन्सर, जोन हिल हुन्छ है, के हुन्छ एन्सर, जोन हिल हुन्छ है। जुन यो पारामेसियम छ नि, पारामेसियमको सेप भनेको कस्तो हुन्छ, हाम्रो चप्पल जस्तो हुन्छ, कस्तो हुन्छ, हाम्रो चप्पल जस्तो है, त्यही भएर यसलाई के भनिन्छ, कमनली कल्ड भन, कमनली के भनिन्छ, कमनली कल्ड स्लिपर एनिमल क्युल भन्छ, के भन्छ रे, स्लिपर एनिमल क्युल है, के भन्छ, स्लिपर एनिमल क्युल है, के भन्छ, कमनली कल्ड स्लिपर एनिमल क्युल भन्छ है, स्लिपर एनिमल क्युल भन्छ, बुझ्यो नि। अब सुन यता है, त्यसै भए भन जुन यो पारामेसियम छ नि, यो पारामेसियम भनेको कहाँ पाइन्छ, फ्रेस ए वाटरमा पाइन्छ है, कहाँ पाइन्छ, फ्रेस स्टेग्नेन्ट वाटर है, फ्रेस स्टेग्नेन्ट वाटरमा पाइन्छ, बुझ्यो नि। र जहाँ के हुन्छ भने एबन्डेन्ट अर्ग्यानिक म्याटर होस् के, बुझ्यो नि, त्यहाँ पाइन्छ अर्ग्यानिक म्याटर है। अब सुन यता, अब यसको हामी बढीतिर जाम, कहाँतिर जाम, बडीतिर है, सुन अब बडीतिर जाम, बडीमा हेर, जुन यो छ नि यो पारामेसियम, यो पारामेसियमलाई कमनली के भनिन्छ, स्लिपर एनिमल क्युल भनिन्छ, के भनिन्छ, स्लिपर एनिमल क्युल भनिन्छ है, के भनिन्छ, स्लिपर एनिमल क्युल है। जुन यसको यो एन्टेरियर इन्ड छ नि, के छ अरे, हेर त यता, एन्टेरियर इन्ड है, यो भनेको कुन इन्ड हो, एन्टेरियर इन्ड है, एन्टेरियर इन्ड भनेको के हुन्छ, राउन्ड हुन्छ, के हुन्छ, राउन्ड हुन्छ, र के हुन्छ, ब्लन्ट हुन्छ है, के हुन्छ, ब्लन्ट हुन्छ, र यो भनेको के हो, पोस्टेरियर इन्ड है, यो भनेको के हो, पोस्टेरियर इन्ड है, र पोस्टेरियर इन्ड के हुन्छ, भन भन, पोस्टेरियर इन्ड के हुन्छ है, पोस्टेरियर इन्ड है, पोइन्टेड हुन्छ, के हुन्छ अरे, पोइन्टेड हुन्छ, बुझ्यो नि, के हुन्छ, पोइन्टेड हुन्छ। अब सुन यता, जुन यो बडी छ नि, बडीको आउटर कभरिङमा, बडीको आउटर कभरिङलाई के भनिन्छ, पेलिकल भनिन्छ, के भनिन्छ, पेलिकल भनिन्छ है। हामी पेलिकल कतिवटा ठाउँमा पढ्यौँ भन त, भन, कतिवटा ठाउँमा पेलिकल पढ्यौँ, छिटो छिटो भन है, पेलिकल है, ए एउटा भनेको केमा पढेको थियौँ भन न, भन बोल्दैनौ, पेलिकल, कोही कोही बोल्दैन त, ए बोल न, प्रोटोजुआ अनि पारामेसियमलाई है, सुना यता, तीनवटा ठाउँमा, इन एडिसन टु दिस पेलिकल इज अल्सो फाउन्ड इन डब्लुबीसी, याद गरिराख है, सोधेको क्वेशन हो है, डब्लुबीसीको पनि कभरिङलाई के भनिन्छ, पेलिकल भनिन्छ, के भनिन्छ, पेलिकल भनिन्छ, बुझिरहेछौ है, डब्लुबिसीको कभरिङलाई के भनिन्छ, पेलिकल भनिन्छ है। अब सुन यता है, अब लार्ज टाइममा है, जुन यो बडी अफ पारामेसियम छ नि, यसको होल बडीमा के हुन्छ, सिलियाको डिस्ट्रिब्युसन हुन्छ, के हुन्छ, सिलियाको डिस्ट्रिब्युसन हुन्छ है, युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ, हेर त, युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ है, एक्सेप्ट
एट पोस्टेरियर इन्ड है, पोस्टेरियर इन्डमा सिलिया के हुन्छ लार्ज हुन्छ, हेर यता के हुन्छ लार्ज हुन्छ है, र यसलाई के भनिन्छ कौडल टफ्ट भनिन्छ, के भनिन्छ भन कौडल टफ्ट भनिन्छ है, के भनिन्छ कौडल टफ्ट, बुझ्यो, यही फिगरबाट म सब बुझाइदिन्छु है, कौडल टफ्ट भनिन्छ। अब सुन यता, दाइ जुन मैले यो देखेकै छैन यो फिगरै, स्क्रिनै आएन, देखेको छैनौ तिमीहरू, मैले चाहिँ देखेको छैन। राजाहरू देखिरहेछ देखिरहेछ त, हेर त देखिया छ, मेरो त के भयो, दाईको भिडियो जुम खोलेर पिन गर न, गरेर होला धेरै उता गइसक्यो। ए भयो, देखियो अहिले। ल सुना यता, अर्को भनेको के हुन्छ साइटोप्लाज्म हुन्छ, के हुन्छ साइटोप्लाज्म है, साइटोप्लाज्म पनि दुईवटा पार्ट हुन्छ, बाहिरको जुन पार्ट हुन्छ नि त्यसलाई के भनिन्छ भन आउटर इक्टोप्लाज्म भनिन्छ, आउटर इक्टोप्लाज्म भनिन्छ, र भित्रको जुन डेन्स पार्ट हुन्छ त्यसलाई इन्डोप्लाज्म भनिन्छ है, नलेखेको काम छैन है, बुझ्यो नि। अब सुन, यसपछि हाम्रो अर्को स्ट्रक्चर छ ट्राइकोसिस्ट भन्ने, हेर त ट्राइकोसिस्ट देखियो छ, ट्राइकोसिस्ट छ छैन है, सुन यता, ट्राइकोसिस्ट है, यहाँ हेर यो भनेको के हो, ट्राइकोसिस्ट हुन् होइन, यहाँबाट निस्किया हुन्छ ट्राइकोसिस्ट है, यो जुन यो ट्राइकोसिस्ट छ नि यसको भनेको कतिवटा फङ्सन हुन्छ, तिनवटा है, कतिवटा फङ्सन तिनवटा, एउटा भनेको अफेन्स, अर्को भनेको डिफेन्स, र अर्को भनेको केमा हेल्प गर्छ, एट्याचमेन्टमा हेल्प गर्छ, केमा एट्याचमेन्टमा है, एउटा भनेको के हुन्छ अफेन्स, अर्को भनेको के हुन्छ डिफेन्स है, अर्को भनेको के हुन्छ एट्याचमेन्ट है, त्यसो भए भन द फङ्सन अफ ट्राइकोसिस्ट अफ पारामेसियम इज भनेर सोध्यो, अप्सन एमा डिफेन्स, अप्सन बीमा अफेन्स, अप्सन सीमा एट्याचमेन्ट, अप्सन डीमा लोकोमोसन, के हुन्छ आन्सर भन है, के हुन्छ आन्सर, डिफेन्स डिफेन्स लगाउने, भेरी गुड है, के लगाउने डिफेन्स लगाउने डिफेन्स है, बेस्ट आन्सर के लगाउने डिफेन्स लगाउने, डिफेन्स बुझ्यो नि। अब सुन यता है, अब सुन यो भयो, अब त्यसपछि के आऊ, अब त्यसपछि के आऊ भने ओरल एपर्टसमा, केमा ओरल एपर्टसमा है, म भन्दै जान्छु तिमीहरू सुन्दै जाऊ है, ओरल एपरेटस है, ओरल एपरेटस है, सुन यता, ओरल एपर्टसको सबभन्दा एन्टेरियरको भागलाई के भनिन्छ ओरल ग्रुभ भनिन्छ, के भनिन्छ ओरल ग्रुभ है, र यसैलाई के भनिन्छ भेस्टिबुल भनिन्छ, के भनिन्छ भेस्टिबुल भनिन्छ है, के भनिन्छ भेस्टिबुल भनिन्छ है, सुन यता, र ओरल ग्रुभ केमा ओपन हुन्छ, ओरल ग्रुभ केमा ओपन हुन्छ भेस्टिबुलमा है, के हुन्छ भेस्टिबुल, र भेस्टिबुल केमा जान्छ यस सेप्ट बकल क्याभिटीमा जान्छ, के जान्छ यस सेप्ट बकल क्याभिटी, हेर यो यस सेप्ट बकल क्याभिटी है, यस सेप्ट केमा जान्छ यो हेर यस सेप्ट बकल क्याभिटीमा जान्छ है, र यो भनेको बकल क्याभिटी केमा ओपन हुन्छ भन भन यहाँ भनेको के हुन्छ साइटोस्टोम हुन्छ, के हुन्छ साइटोस्टोम है, र यसलाई के भनिन्छ सेल माउथ भनिन्छ है, र यो सेल माउथ होइन केमा ओपन हुन्छ भन यहाँ लास्टमा, सरी यो बकल क्याभिटी हो है, यो बकल क्याभिटी, यो भनेको के हो साइटोस्टोम, यहाँ छ साइटोस्टोम, र यो भनेको के फाइनली ओपनमा हुन्छ केमा साइटोफारिङ्समा, केमा साइटोफारिङ्समा है, यो भनेको केमा ओपन हुन्छ साइटोस्टोम, केमा ओपन हुन्छ साइटोफारिङ्समा है, केमा साइटोफारिङ्समा, बुझ्यो नि, र साइटोफारिङ्स पछि होइन साइटोफारिङ्स पछि केमा जान्छ फुडहरू, कहाँ जान्छ साइटोप्रोटबाट कहाँ जान्छ बाहिर जान्छ ए, र यही साइटोप्रोटलाई के भनिन्छ साइटोपाइज भनिन्छ, के भनिन्छ भनौ न साइटोपाइज भनिन्छ, बुझ्यौ नि, अँ बुझिरहेको छौ, अब सुन यता है, ल वान सेकेन्ड भन्छु है, ओरल एपर्टसमा सबभन्दा अगाडि के हुन्छ ओरल ग्रुभ है, ओरल ग्रुभ कहाँ लिड हुन्छ भेस्टिबुलमा है, भेस्टिबुल पछि केमा जान्छ यस सेप्ट स्ट्रक्चरमा जान्छ, त्यसलाई के भनिन्छ बक्कल क्याभिटी भनिन्छ, के भनिन्छ बक्कल क्याभिटी है, बक्कल क्याभिटी कहाँ जान्छ सेल माउथ, बक्कल क्याभिटीबाट फुडहरू कहाँ जान्छ है सेल माउथमा, अरू यसलाई के भनिन्छ साइटोस्टोम, साइटोस्टोम पछि कहाँ हुन्छ साइटोफारिन्समा र फुड भ्याकुलमा जान्छ, बुझ्यो नि, र जुन यसको डाइजेसन छ नि हेर इनसाइड द फुड वेकुल हुन्छ, र त्यसलाई के भनिन्छ भन भन त्यसलाई के भनिन्छ साइक्लोसिस भनिन्छ है, स्ट्रिमिङ मुभमेन्ट अफ साइटोप्लाज्म, स्ट्रिमिङ मुभमेन्ट अफ फुड भेकललाई के भनिन्छ साइक्लोसिस भनिन्छ, के भनिन्छ साइक्लोसिस भनिन्छ है, बुझ्यो
बुझ्यो नि। र यसको जुन डाइजेसन छ नि यो भनेको कहाँ हुन्छ, इनसाइड द फुड भेकुल हुन्छ, र यो प्रोसेसलाई के भनिन्छ, इन्ट्रा सेलुलर डाइजेसन भनिन्छ। के भनिन्छ, इन्ट्रा सेलुलर डाइजेसन है, के भनिन्छ, इन्ट्रा सेलुलर डाइजेसन भनिन्छ। के भनिन्छ, इन्ट्रा सेलुलर डाइजेसन, बुझ्यो नि। अब सुन त, जुन यो ओरल ग्रुप छ नि, ओरल ग्रुपको दुईवटा पार्ट हुन्छ, कतिवटा पार्ट हुन्छ, दुईवटा। हेर यता, जुन ओरल लेख है, यो सोधेको क्वेशन हो है, कतै किताबमा देखेन। ओरल ग्रुपको दुईवटा पार्ट हुन्छ है, दुईवटा पार्ट हुन्छ, एउटा भनेको डोर्सल, अर्को भनेको के हुन्छ, भेन्ट्रल है, अर्को भनेको के हुन्छ, भेन्ट्रल है। डोर्सलमा होइन, चारदेखि छ रोज अफ सिलिया हुन्छ है, चारदेखि छ रोज अफ सिलिया हुन्छ, र तिनीहरूलाई के भनिन्छ, भन भन, तिनीहरूलाई के भनिन्छ, क्वाड्रल, भन भन, के भनिन्छ, क्वाड्रलस भनिन्छ। के भनिन्छ, क्वाड्रलस भनिन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइओएम 2019 सोधेको क्वेसन हो, आइओएम 2019 सोधेको क्वेसन है। र जुन यो भेन्ट्रल साइड हुन्छ नि, भेन्ट्रल साइडमा कति हुन्छ, छदेखि आठ रोज अफ सिलिया हुन्छ है, रोज अफ सिलिया हुन्छ, र त्यसलाई के भनिन्छ, भन भन, पेनिक्युलस भनिन्छ। के भनिन्छ, पेनिक्युलस भनिन्छ है, के भनिन्छ, भन भन, पेनिक्युलस भनिन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सबभन्दा गाह्रो क्वेसन यो पारामेसियमबाट सोधेको यही क्वेसन हो। तिमीले यो पढ्या छौ क्वाड्रुलस पेनिक्युलस भनेर, छैन होला है, लेखिहाला है। त्यसपछि केमा आउँछौँ भने हामी न्युक्लियर एपार्टसमा है, लेखिहाल है, सोधेको क्वेसन हो यो है। यस्तो गाह्रो क्वेसन त सोध्दैन होइन, कहिले काहीँ झुकेर सोध्ने हो होइन, अहिले क्वेसन गराउँदाखेरि तिमीहरू सोधिहाल्छौ, त्यही भएर अहिले नै गराइदिएको है। त्यसपछि के आउँछ, न्युक्लियर एपार्टस है। न्युक्लियर एपार्टसमा पारामेसियमको जुन न्युक्लियस हुन्छ नि, त्यो भनेको कस्तो हुन्छ, भन भन, हेट्रोक्यारियोटिक हुन्छ है। के हुन्छ अरे, हेट्रोक्यारियोटिक, भेरी भन न, के हुन्छ, हेट्रोक्यारियोटिक इन नेचर है। हेट्रोक्यारियोटिक भनेको के हो, भन भन, हेट्रोक्यारियोटिक भनेको के हो, डाइमर्फिक है। के हुन्छ, डाइमर्फिक है। यसमा के के हुन्छ, कन्टेन दुईवटा न्युक्लियस है। कतिवटा न्युक्लियस हुन्छ, कन्टेन दुईवटा न्युक्लियाई है, दुईवटा न्युक्लियाई, डिफरेन्ट स्ट्रक्चर अब है, डिफरेन्ट स्ट्रक्चरको दुईवटा न्युक्लियाई, त्यही भएर यसलाई के भनियो, हेट्रोक्यारियोटिक है। एउटा भनेको के हुन्छ, भन भन, एउटा भनेको के हुन्छ, माइक्रो न्युक्लियस हुन्छ है, एउटा भनेको के हुन्छ, म्याक्रो न्युक्लियस है, म्याक्रो न्युक्लियस, र अर्कोलाई के भनिन्छ, माइक्रो न्युक्लियस भनिन्छ। के भनिन्छ, माइक्रो न्युक्लियस भनिन्छ है। सुन यता, जुन यो माइक्रो न्युक्लियस छ नि, यो माइक्रो न्युक्लियस भनेको कस्तो हुन्छ, लार्ज हुन्छ है। कस्तो हुन्छ, लार्ज हुन्छ है, लार्ज हुन्छ। अर्को भनेको कस्तो हुन्छ, सिङ्गल हुन्छ है, र बिन सेपको हुन्छ, र यसको फङ्सन भनेको के हो, भेजिटेटिभ फङ्सन हो। के हुन्छ, भेजिटेटिभ फङ्सन हुन्छ, के हुन्छ, भेजिटेटिभ फङ्सन हुन्छ है। अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ, माइक्रो न्युक्लियस है। त्यसो भए भन, माइक्रो न्युक्लियस कतिवटा हुन्छ, भन भन, माइक्रो न्युक्लियस कतिवटा हुन्छ, माइक्रो न्युक्लियस है, एउटा, दुईटा, मेनी, एन्सर भने के हुन्छ, एउटा, एउटा है। भेरी गुड है, एन्सर रङ होइन, यो सबै हुन्छ है। पारामेसियमको डिफ्रेन्ट स्पेसिसमा डिफ्रेन्ट डिफ्रेन्ट माइक्रो न्युक्लियसहरू हुन्छ है। जस्तै कि पारामेसियम कर्ड एटममा है, पारामेसियम कर्ड एटममा माइक्रो न्युक्लियस कतिवटा हुन्छ, एउटा है। त्यसो भए भन, पारामेसियम औरेलियामा के मारे, औरेलियामा है, कतिवटा हुन्छ, दुईवटा है। त्यसो भए भन, पारामेसियम मल्टी न्युक्लियटमा है, के मारे, मल्टी माइक्रो न्युक्लियटमा है, मल्टी माइक्रो न्युक्लियट है, माइक्रो न्युक्लियटमा कतिवटा हुन्छ, मेनी है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो यो, आइएमए सोधेको क्वेसन है। मेनी माइक्रो न्युक्लियस इज फाउन्ड इन, सोध्यो भने के हुन्छ एन्सर, पारामेसियम मल्टी माइक्रो न्युक्लियटम है। के हुन्छ एन्सर, मल्टी माइक्रो न्युक्लियटम है। त्यसो भए भन, जुन यो छ नि, जुन यो माइक्रो न्युक्लियस, न्युक्लियस यो भनेको कस्तो फङ्सन हुन्छ, जेनेटिक फङ्सन है। आइओएम 2017 सोधेको क्वेसन है, जेनेटिक फङ्सन है, जेनेटिक फङ्सन है। दिस इज अल एबाउट के हुन्छ, पारामेसियमको न्युक्लियसको बारेमा है। वान सेकेन्ड है, सोधेको क्वेसन हो, डाइमर्फिक न्युक्लियाई इज फाउन्ड इन भनेर है, डाइमर्फिक
न्युक्लिया इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर बनाउन पारामेसियम है के हुन्छ एन्सर पारामेसियम है डाइमर्फिङ न्युक्लियस इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर पारामेसियम हुन्छ है अब तिमी आफै भन यसमा दुईवटा के हुन्छ न्युक्लियाई हुन्छ है लार्जरलाई के भनिन्छ लार्जरलाई के भनिन्छ माइक्रो न्युक्लियस भनिन्छ र स्मलरलाई के भनिन्छ माइक्रो न्युक्लियस भनिन्छ है जुन माइक्रो न्युक्लियस हुन्छ नि त्यो भनेको के फङ्सन हुन्छ भेजिटेटिभ है भेजिटेटिभ फङ्सन हुन्छ यानि कि न्युट्रिसनमा हेल्प गर्छ फुडमा हेल्प गर्छ अर्को भनेको के हुन्छ माइक्रो न्युक्लियस यो भनेको के हुन्छ वान टू अर मेनी हुन्छ एउटा मात्र कुनमा हुन्छ पारामेसियम कोडाटम है त्यसै भए भन दुईवटा माइक्रो न्युक्लियस केमा हुन्छ पारामेसियम औरेलियामा है केमा हुन्छ पारामेसियम औरेलियामा है र अर्को भनेको के हुन्छ मेनी मेनी भनेको केमा हुन्छ पारामेसियम मल्टी माइक्रो न्युक्लियटम बुझ्यो नि र यो भनेको कुन फङ्सन हुन्छ जेनेटिक फङ्सन हुन्छ के हुन्छ जेनेटिक फङ्सन अब सुन अब आऊ सक्यो है अब दाई कुनै पारामेसियम न्युक्लियस पनि जेनेटिक हुन्छ कुनै हैन हुन्छ नि सब त्यो पनि भन्दिनु न हैन यस्तो हुन्छ के जुन यो माइक्रो न्युक्लियस छ नि यो माइक्रो न्युक्लियसले हैन माइक्रो न्युक्लियसले हैन जेनेटिक रोल गर्छ के जेनेटिक फङ्क्सन भनेको थाहा छ उसको जुन डीएनए को जुन क्यारेक्टरहरू छ नि उसले मेन्टेन गर्छ के जेनेटिक फङ्सन हुन्छ बुझ्यौ नि र यसले जेनेटिक फङ्सन कसरी हेल्प गर्छ भने थ्रु द कन्जुगेसन के अहिले आउँछ सबै सिक्स के गर्यो भयो अमित कुमार म्युट सर पारामेसियम अनि प्लाज्मोडियम दुवै हुन्छ भने के गर्ने त्यो दुवै डाइमोर्फिक हुन्छ नि प्लाज्मोडियम अनि पारामेसियम दुवै मतलब दिएको हुन्छ अप्सनमा डाइमोर्फिक न्युक्लियर डाइमोर्फिक सोध्छ भने के लगाउने बोथ बोथ लगाउने छैन भने पारामेसियममा जाने तर त्यस्तो सोध्दैन दुवै दिएर अहिलेसम्म क्वेसन देखाएको छैन मैले है ल भयो ल ल अब केमा जाउँ भने कन्ट्रेक्टाइल भेकुलमा केमा कन्ट्रेक्टाइल भेकुलमा है जुन यो कन्ट्रेक्टाइल भेकुल छ दुईवटा कन्ट्रेक्टाइल भेकुल हुन्छ एउटा भनेको एन्टेरियर साइडमा हुन्छ अर्को भनेको पोस्टेरियर साइडमा हुन्छ है बुझ्यौ नि एउटा भनेको एन्टेरियर साइड अर्को भनेको पोस्टेरियर साइड है यसमा छदेखि दसवटा के हुन्छ रेडिएटिङ क्यानलहरू हुन्छ है यसलाई के भनिन्छ रेडिएटिङ क्यानलहरू हुन्छ र यसको नम्बर भनेको कति हुन्छ छदेखि दसवटा हुन्छ है कतिवटा हुन्छ छदेखि दसवटा है अब सुन जुन यो दुवै कन्ट्रेक्टाइल भेकुल छ नि पोस्टेरियर र एन्टेरियर है यो भनेको के हो पोस्टेरियर र एन्टेरियर है त्यसो भए भन यो दुवैबाट फास्ट वर्ड कुनले गर्छ है भन भन कुनले गर्छ पोस्टेरियरले गर्छ है सोधै क्वेसन हो पोस्टेरियर कन्ट्रेक्टाइल भ्याकुल है कन्ट्रेक्टाइल भ्याकुल वर्क्स फास्टर देन एन्टेरियर है किनभने यसले बढी पानी रिसिभ गर्छ कहाँबाट ओरल ग्रुपबाट हेर है ओरल ग्रुपबाट बुझ्यो नि वान सेकेन्ड सुनाए त कन्ट्रेक्टाइल भेकुल कति किसिम कतिवटा ग्रुपमा हुन्छ दुईवटा एउटा भनेको एन्टेरियर इन्डमा अर्को भनेको पोस्टेरियर इन्डमा है यसमा रेडिएटिङ क्यानलहरू हुन्छ यो भनेको नम्बर कतिदेखि कतिसम्म हुन्छ छदेखि दस हुन्छ कति हुन्छ छदेखि दस हुन्छ है त्यसो भए भन एन्टेरियर र पोस्टेरियर कन्ट्रेक्टाइल भेकुलमा कुन चाहिँ ओरल ग्रुपको नजिक छ कुन चाहिँ पोस्टेरियर है त्यसो भए भन जुन पोस्टेरियरको ओरल ग्रुपको नजिक छ त्यसमा वाटर करेन्ट के हुन्छ बढी हुन्छ वाटर करेन्ट बढी भइसकेपछि कुन फास्टर वर्क गर्छ भन पोस्टेरियर है सोधै क्वेसन हो कन्ट्रेक्टाइल एन्टेरियर र कन्ट्रेक्टाइल भेकुलमा एन्टेरियर र पोस्टेरियर कन्ट्रेक्टाइल भेकुलमा कुन चाहिँ वर्क फास्टर सोध्छ भने के हुन्छ एन्सर पोस्टेरियर कन्ट्रेक्टाइल भेकुल के हुन्छ एन्सर पोस्टेरियर कन्ट्रेक्टाइल भेकुल है ल अब नेक्स्टमा जाउँ फुड भ्याकुल है अब हेर यो भनेको के हो फुड भ्याकुल हुन् यो भनेको के हो फुड भ्याक है यो भनेको के हो फुड भ्याकुल हुन् है सुनाए त फुड भ्याकुललाई के भनिन्छ ग्यास्ट्रियल है याद राखिराख अल्सो नोन एज ग्यास्ट्रियल पनि भनिन्छ के भनिन्छ अरे ग्यास्ट्रियल पनि भनिन्छ है बुझ्यो नि अब सुनाए त है अस्ति नै मैले बताएको थिएँ जति पनि
एमोइबामा पढाएको थिएँ, याद छ? इन्टरमाइबा हिस्टोलाइटिकामा फर्स्ट एसिडिक एन्ड देन अल्कलाइन, है फुड डाइजेसनमा है फुडको मिडियम सुरुमा के हुन्छ, एसिडिक हुन्छ, त्यसपछि के हुन्छ, अल्कलाइन हुन्छ है। र यसमा डाइजेसन जुन हुन्छ नि, यसमा डाइजेसन हुन्छ, त्यो डाइजेसन भनेको के हो? इन्ट्रासेलुलर डाइजेसन हो। के हो? इन्ट्रासेलुलर डाइजेसन हो है, किनभने इनसाइड द फुड भेकुल हुन्छ। अब सुन, जुन यो फुड भेकुल छ नि, यो फुड भेकुल होइन घुमिरहेको हुन्छ, बुझ्यो नि? यही साइटोप्लाज्मभित्र, कहाँ? साइटोप्लाज्मभित्र है। द स्ट्रिमिङ मुभमेन्ट अफ साइटोप्लाज्म है, द स्ट्रिमिङ मुभमेन्ट अफ साइटोप्लाज्म इनसाइड द स्ट्रिमिङ मुभमेन्ट अफ साइटोप्लाज्म अर द स्ट्रिमिङ मुभमेन्ट अफ फुड भेकुल इनसाइड द साइटोप्लाज्मलाई के भनिन्छ? साइक्लोसिस भनिन्छ। के भनिन्छ? साइक्लोसिस है। त्यसो भए भन, साइक्लोसिस हेल्प्स इन, अप्सन ए लोकोमोसन, अप्सन बी सर्कुलेसन, सर्कुलेसन, अप्सन सी डाइजेसन है, अप्सन सी डाइजेसन, अप्सन डी नन। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर है? के हुन्छ एन्सर है? प्रायोरिटी गोज टु सर्कुलेसन है, याद राखिराख यो दुवै क्वेसन सोधेका क्वेसन है। है फर्स्ट प्रायोरिटी गोज टु सर्कुलेसन एन्ड देन ओन्ली डाइजेसन। अप्सनमा बोथ छ भने बोथ अप्सन हुन्छ, बुझ्यो नि है? यो झुकाउने क्वेसन थियो, झुकाइदियो है। जुन यो पारामेसियम छ नि, पारामेसियम भनेको कस्तो अर्गनिजम हो भन? भन, अन द बेसिस अफ न्युट्रिसन, अन द बेसिस अफ न्युट्रिसन, होलोजोइक न्युट्रिसन। के न्युट्रिसन भन? होलोजोइक न्युट्रिसन है। र यसलाई के भनिन्छ थाहा छ? फिल्टर फिडर पनि भनिन्छ है, किनभने यसले खाना कसरी खान्छ? सिलेक्ट गरेर खान्छ। कसरी खान्छ? सिलेक्ट गरेर है। त्यसो भए तिम्रो इक्जाममा क्वेसन आउँछ, सिलियरी फिल्टर फिडर इज, सोध्यो भने के हुन्छ एन्सर? पारामेसियम हुन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो, लेखिहाल। सिलियरी फिल्टर फिडर इज सोध्यो भने के हुन्छ एन्सर? पारामेसियम हुन्छ है। के हुन्छ एन्सर? पारामेसियम, बुझ्यो नि? सिलियरी फिल्टर फिडर है। त्यसो भए भन, अब त फुड गयो, कहाँ गयो? फुड भ्याकुल्समा गयो। कसको थ्रु गयो? साइटोस्टोम और साइटोफारिन्सको थ्रु गयो। साइटोस्टोमबाट साइटोफ्रिन्स, साइटोफ्रिन्सबाट फुड भ्याकुलमा है। त्यसो भए भन, अब फुड भ्याकुलमा के हुन्छ? फुडको डाइजेसन हुन्छ। के हुन्छ? फुडको डाइजेसन हुन्छ है। त्यसो भए भन, जुन फुडहरू डाइजेस्ट हुँदैन है, अनडाइजेस्टेड फुडहरू कहाँबाट आउँछ बाहिर? साइटोप्रोक, अरू कहाँबाट? साइटोपाइजबाट। यो भनेको तिमीहरूको डाइजेसन है। अब त्यसपछि आऊ रेस्पिरेसनमा, रेस्पिरेसन र अर्को भनेको के? एक्सक्रेसन। त्यसो भए मलाई भन, यो पारामेसियममा रेस्पिरेसन र एक्सक्रेसनको लागि है, वान्स अगेन, रेस्पिरेसन र एक्सक्रेसनको लागि कुनै स्पेसल स्ट्रक्चर छ? स्टेप स्ट्रक्चर अर्गेनेल छ कुनै स्पेसल? छैन है। के छ? पेलिकल छ। के छ? पेलिकल छ है। यहीँबाट हुन्छ है। र कुन मेथडबाट हुन्छ? त डिफ्युजनबाट। केबाट? डिफ्युजनबाट है। अर्को भनेको कन्ट्रेक्टाइल भेकुलले पनि केमा हेल्प गर्छ? एक्सक्रेसनमा हेल्प गर्छ है। अब आम रिप्रोडक्सनमा है। केमा? रिप्रोडक्सनमा। त्यसो भए मलाई भन, रिप्रोडक्सनमा है। त्यसो भए मलाई भन, द मोस्ट कमन टाइप अफ कमन मेथड अफ रिप्रोडक्सन इन पारामेसियम, सोध्यो भने के हुन्छ एन्सर? बाइनरी फ्युजन है। भेरी गुड है। के हुन्छ एन्सर? बाइनरी फ्युजन है। र यसमा कुन बाइनरी फ्युजन हुन्छ? कुन बाइनरी फ्युजन हुन्छ? कुन बाइनरी फ्युजन हुन्छ? ट्रान्सभर्स बाइनरी फ्युजन हुन्छ, बुझ्यो नि? र यो बाइनरी फ्युजन भनेको सेक्सुअल मेथड हो कि असेक्सुअल मेथड हो? अब जाम रिप्रोडक्सनतिर, सुन यता, हेरिरहेको छ? सुन है, रिप्रोडक्सन इन, रिप्रोडक्सन है, रिप्रोडक्सन इन पारामेसियम है, रिप्रोडक्सन इन पारामेसियम कतिवटा मेथडले हुन्छ? दुईवटा है। कतिवटा मेथडले? दुईवटा। एउटा भनेको असेक्सुअल है, असेक्सुअल, असेक्सुअललाई के भनिन्छ? असेक्सुअललाई के भनिन्छ? बाइनरी फ्युजन भनिन्छ। के भनिन्छ? बाइनरी फ्युजन। र फेभरेबल कन्डिसनमा हुने भनेको के हो? बाइनरी फ्युजन नै हो है। के हो? बाइनरी फ्युजन नै हो है। र अरू कन्डिसनहरूमा, अरू कन्डिसनहरूमा के हुन्छ? सेक्सुअल रिप्रोडक्सन हुन्छ। के हुन्छ?
सेक्सुअल रिप्रोडक्सन हुन्छ है, सेक्सुअल रिप्रोडक्सन हुन्छ र त्यो सेक्सुअल रिप्रोडक्सनलाई के भनिन्छ, कन्जुगेसन भनिन्छ। के भनिन्छ? कन्जुगेसन है। र सेक्सुअल रिप्रोडक्सनमा कतिवटा पारामेसियमहरू चाहिन्छ? दुईवटा है। कतिवटा पारामेसियमहरू? दुईवटा चाहिन्छ है। अर्को भनेको के हुन्छ? अटोगामी है। अटोगामी भनेको के हो? सेल्फ फर्टिलाइजेसनलाई के भनिन्छ? अटोगामी भनिन्छ है। र अर्को भनेको के हुन्छ? साइटोगामी। साइटोगामी पनि के हो? सेल्फ फर्टिलाइजेसन नै हो है। म सबै सिकाउँछु के हो। अर्को भनेको के हुन्छ? इन्डोमिक्सिस है। अर्को भनेको के यो के हुन्छ? हेमिमिक्सिस हुन्छ। के हुन्छ रे? हेमिमिक्सिस हुन्छ है। रिअर्गनाइजेसन अफ न्युक्लियर, रिअर्गनाइजेसन अफ न्युक्लियस है, रिअर्गनाइजेसन अफ माइक्रो न्युक्लियस विदाउट एनी चेन्ज इन द माइक्रो न्युक्लियसलाई के भनिन्छ भनौँ न? हेमिमिक्सिस भने के हो? रिअर्गनाइजेसन अफ माइक्रो न्युक्लियस है, रिअर्गनाइजेसन अफ माइक्रो न्युक्लियस विदाउट एनी चेन्ज इन द माइक्रो न्युक्लियसलाई के भनिन्छ? हेमिमिक्सिस भनिन्छ। अहिले सब म पढाउँछु, चिन्ता लिन पर्दैन है। अब सुन यता, सबभन्दा अगाडि आऊ बाइनेरी फ्युजनमा। केमा? बाइनेरी फ्युजन है। यो भनेको के हो भन भन? बाइनेरी फ्युजन, बाइनेरी फ्युजन है। त्यसो भए भन, यो जुन बाइनेरी फ्युजन हुन्छ फेभरेबल कन्डिसनमा हुन्छ कि अनफेभरेबल कन्डिसनमा? फेभरेबल कन्डिसनमा। फेरि भन, केमा? फेभरेबल कन्डिसनमा है, फेभरेबल कन्डिसन है, फेभरेबल कन्डिसन। र यसमा जुन बाइनेरी फ्युजनको हुन्छ त्यसको नाम के हो? ट्रान्सभर्स बाइनेरी फ्युजन। के हुन्छ? ट्रान्सभर्स बाइनेरी हुन्छ है। र सबभन्दा फास्टेस्ट मेथड अफ मल्टिप्लिकेसन भनेको के हो भन भन? फास्टेस्ट मेथड अफ मल्टिप्लिकेसन पनि कुन हो? यही हो है, पारामेसियनको फास्टेस्ट मेथड अफ मल्टिप्लिकेसन सोध्यो भने के हुन्छ एन्सर? बाइनेरी फ्युजन हुन्छ। के हुन्छ एन्सर? बाइनेरी फ्युजन। अब सुन यता है, यो भनेको के हो? एउटा पारामेसियम हो। पारामेसियममा दुईवटा न्युक्लियस हुन्छ, लार्ज न्युक्लियसलाई के भनिन्छ? माइक्रो न्युक्लियस, र स्मलेस्ट न्युक्लियसलाई के भनिन्छ? माइक्रो न्युक्लियस है। जुन यो माइक्रो न्युक्लियस छ नि, यो माइक्रो न्युक्लियस कसरी डिभाइड हुन्छ भन? ए माइटोटिकली। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइओएम 2016 सोधेको क्वेसन है। माइक्रो न्युक्लियस भूल छ भन्ने, ए फर ए माइटोटिकली, माइक्रोमा ए छ भनेर सम्झ है। अर्को भनेको के हुन्छ? माइक्रो न्युक्लियस है। यो माइक्रो न्युक्लियस कसरी डिभाइड हुन्छ? माइटोटिकली डिभाइड हुन्छ। कसरी भनौँ न? माइटोटिकली। बुझ्यो नि? अब सुन यता, अब हेर, र यसपछि के हुन्छ? हेर हेर, यसपछि के हुन्छ? जुन ओरल ग्रुपको साइज हुन्छ नि, ओरल ग्रुपको साइज, यो के हुन्छ? बढ्दै जान्छ। हेर हेर, बढ्दै जान्छ है। र न्युक्लियसको के हुन्छ? सेप के हुन्छ? इनलार्ज हुन्छ है। इनलार्ज भइसकेपछि के हुन्छ? एउटा कन्स्ट्रिक्सन फर्मेसन हुन्छ। बुझ्यो नि? कन्स्ट्रिक्सन फर्मेसन हुन थाल्छ। र पछि के हुन्छ? पछि के हुन्छ? त्यो कन्स्ट्रिक्सन होइन, टोटल्ली होइन, के हुन्छ? दुईवटा पारामेसियममा डिभाइड गर्छ। कतिवटा पारामेसियममा? दुईवटा है। कतिवटा? दुईवटा। बुझिरहेछौ? यसैले यसैलाई के भनिन्छ? बाइनरी फ्युजन भनिन्छ। के भनिन्छ? बाइनरी फ्युजन है। वान सेकेन्ड भन्छु है, सुन यता, पारामेसियममा है, पारामेसियममा सबभन्दा मोस्ट कमन टाइप अफ रिप्रोडक्सन भनेको कुन हो? बाइनरी फ्युजन हो है। र द टाइप अफ बाइनरी फ्युजन फाउन्ड इन पारामेसियम भनेको कुन हो? ट्रान्सभर्स हो है। तिम्रो एक्जाममा क्वेसन सोध्यो, द फास्टेस्ट मेथड अफ मल्टिप्लिकेसन इन पारामेसियम इज, सोध्यो भने के हुन्छ एन्सर? बाइनरी फ्युजन हुन्छ। के हुन्छ एन्सर? बाइनरी फ्युजन हुन्छ है। बुझ्यो भने के हुन्छ एन्सर? बाइनरी फ्युजन हुन्छ है। बाइनरी फ्युजनमा के हुन्छ? दुईवटा न्युक्लियसहरू हुन्छ, एउटा भनेको माइक्रो न्युक्लियस, अर्को भनेको माइक्रो न्युक्लियस है। माइक्रो न्युक्लियस कसरी डिभाइड गर्छ? ए माइटोटिकली है। ए फर ए माइटोटिकली, ए फर अब ए यहाँ केमा छ? माइक्रो न्युक्लियसमा छ है। अर्को भनेको के हुन्छ? माइक्रो न्युक्लियस, यो भनेको कसरी डिभाइड हुन्छ? माइटोटिकली डिभाइड हुन्छ है। र के हुन्छ डिभाइड हुँदाखेरि? ओरल ग्रुप जुन छ नि, ओरल ग्रुप के हुन्छ? इनलार्ज हुन्छ है, एलोङ विथ जेनेटिक मेटेरियल, यानि कि माइक्रो न्युक्लियस र माइक्रो न्युक्लियस पनि इनलार्ज हुन्छ। र बिचमा के हुन्छ? कन्स्ट्रिक्सन अर फरो फर्मेसन हुन थाल्छ, जसले गर्दा के हुन्छ? दुईवटा डटर पारामेसियमहरू फर्म हुन्छ है। यसैलाई के भनिन्छ? बाइनरी फ्युजन भनिन्छ। के भनिन्छ? बाइनरी फ्युजन भनिन्छ। यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल है। धेरैले बाइनरी फ्युजन बुझेकै हुँदैन है। यसपछि आउँछ, सोध्छ है, हाउ मेनी डटर पारामेसियम आर फर्मड इन वन बाइनरी फ्युजन? सोध्यो भने के हुन्छ एन्सर? टू हुन्छ है। कतिवटा एन्सर? टू हुन्छ है।
बुझ्यो नि कतिवटा दुईवटा है. अब त्यसपछि के आऊ सेक्सुअल रिप्रोडक्सन केबाट सेक्सुअल रिप्रोडक्सन है. सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ बाई कन्जुगेसन कसरी हुन्छ बाई कन्जुगेसन है. सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ सेक्सुअल रिप्रोडक्सन है पारामेसियम यसलाई के भनिन्छ कन्जुगेसन भनिन्छ. के भनिन्छ कन्जुगेसन इन पारामेसियम सुना यता पारामेसियम है अवसर पारामेसियममा थाहा छ पारामेसियममा कन्जुगेसन किन जरुरी छ है थाहा छ कसैलाई बाइनरी फ्युजन गर्दा त भइहाल्यो नि होइन किनभने उसले फेभरेबल कन्डिसनमा नभए यदि धेरै समयसम्म उसले कन्जुगेसन गरेन भने बाइनरी फ्युजन मात्र गरेको गरे भने पारामेसियमको के हुन्छ डेथ हुन्छ बुझ्यो नि. अब सुन्दा है अब सुन सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भने पारामेसियमको दुईवटा स्ट्रेन एउटा भनेको पोजिटिभ अर्को भनेको नेगेटिभ है अफ द सेम स्पेसिज है के गर्छ एक आपसमा के गर्छ मिल्छ है कहाँबाट ओरल ग्रुपबाट है कहाँबाट ओरल ग्रुपबाट है र पेलिकलको थ्रुबाट बुझ्यौ नि है पेलिकलको थ्रुबाट जब यिनीहरू मेट भइहाल्छ नि अनि ओरल ग्रुप र पेलिकल के हुन्छ डिसइन्टिग्रेट भइहाल्छ के हुन्छ डिसइन्टिग्रेट भइहाल्छ है बुझ्यो नि. अब सुन त्यसपछि के हुन्छ म्याक्रोन्युक्लियस के हुन्छ डिसइन्टिग्रेट हुन थाल्छ. हेर यता यहाँ देखिरहेको छौ म्याक्रोन्युक्लियस के हुन्छ डिसइन्टिग्रेट हुन्छ म्याक्रोन्युक्लियस के हुन्छ डिसइन्टिग्रेट हुन्छ है बुझ्यौ नि के हुन्छ डिसइन्टिग्रेट हुन्छ ए बुझिरहेको छौ डिसइन्टिग्रेट हुन्छ है. त्यसपछि के हुन्छ माइक्रोन्युक्लियस दुईचोटि सक्सेसिभ डिभिजनमा जान्छ है र चारवटा के बनाउँछ भनौँ न चारवटा न्युक्लियाई बनाउँछ बुझिरहेको छौ नि है दुईचोटि सक्सेसिभ डिभिजनमा जान्छ. कुन डिभिजन मियोसिस है रिडक्सन डिभिजन है के जान्छ माइक्रोन्युक्लियस जान्छ है माइक्रोन्युक्लियस जान्छ. त्यसपछि हेर है त्यसपछि हेर त्यसपछि यहाँ के हुन्छ भने तिनवटा डिजेनेरेट हुन्छ थ्री न्युक्लियाई डिजेनेरेट बुझ्यौ नि तिनवटा के हुन्छ डिजेनेरेट हुन्छ र एउटा मात्र के हुन्छ फङ्सनल हुन्छ बुझिरहेको छौ एउटा मात्र के हुन्छ फङ्सनल हुन्छ है त्यसबाट त्यसबाट है त्यसबाट सुन एउटा भनेको के हुन्छ फिमेल प्रोन्युक्लियस अर्को भनेको के हुन्छ मेल प्रोन्युक्लियस है र दुवै के हुन्छ माइग्रेट गर्छन् के गर्छन् माइग्रेट गर्छन् है र माइग्रेट गरिसकेपछि यिनीहरू के गर्छन् फ्युज गर्छन् बुझिरहेको छौ के गर्छन् फ्युज गर्छन् र फ्युज गरेपछि के बनाउँछ जाइगोट बनाउँछन् र त्यसैलाई के भनिन्छ डिप्लोइड जाइगोट भनिन्छ के भनिन्छ डिप्लोइड जाइगोट है र त्यसपछि के हुन्छ जब यो जाइगोट बनिसक्छ नि र यिनीहरू के हुन्छ सेपरेट भइहाल्छ के भन्छ सेपरेट है र सेपरेट भएपछि यिनीहरूले दुईवटा पारामेसियम बनाउँछ तिनीहरूको नाम के हो एक्स कन्जुगेट हो के नाम हो एक्स कन्जुगेट भन्छ बुझ्यो नि. अब सुन यता जुन यो न्युक्लियस छ नि यो न्युक्लियस है सरी न्युक्लियस भन्छु जुन यो जाइगोट छ नि अफ एक्स कन्जुगेट है यहाँ पनि जाइगोट यहाँ पनि जाइगोट है बुझ्यो नि तिन टाइम्स सक्सेसिभली डिभाइड हुन्छ है तिन टाइम्स है र तिन टाइम डिभाइड भइसकेपछि हेर तिन टाइम है यो पनि कतिवटा तिनचोटि डिभाइड भयो यो पनि कतिचोटि डिभाइड भयो तिनचोटि बुझिरहेको छौ तिन तिनचोटि डिभाइड भयो है तिन तिनचोटि डिभाइड भइसकेपछि होइन डिभाइड भइसकेपछि हेर आठवटा न्युक्लियाई बनाउँछ दुई दुई चार दुई छ दुई आठ दुई दुई चार दुई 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 छ दुई आठ है यसमध्ये जुन चारवटा जुन लार्जर हुन्छ नि त्यो चारवटा लार्जरलाई के भनिन्छ माइक्रोन्युक्लियस भनिन्छ के भनिन्छ माइक्रोन्युक्लियस है के भनिन्छ माइक्रोन्युक्लियस है र हेर त चारवटा जुन छ नि माइक्रोन्युक्लियस भनिन्छ र जुन स्मलर छुन छ नि जुन डिसअपियर भएको छैन त्यसलाई के भनिन्छ माइक्रोन्युक्लियस भनिन्छ के भनिन्छ माइक्रोन्युक्लियस है र यो माइक्रोन्युक्लियसबाट तिनवटा फेरि के हुन्छ डिजेनेरेट हुन्छ के हुन्छ डिजेनेरेट हुन्छ हेरिया छौ तिनवटा के हुन्छ
डिजेनेट हुन्छ है र तीनवटा डिजेनेट भइसकेपछि अब यसमा के हुन्छ रिपिटेडली तीन चोटी के हुन्छ सक्सेसिभ डिभिजन हुन्छ के हुन्छ सक्सेसिभ डिभिजन है एकचोटि भयो यहाँ हेर एकचोटि दुईचोटि र तिनचोटि है फर्स्ट सेकेन्ड र अर्को भनेको थर्ड है र कतिवटा कन्जुगेट बनाउँछ चारवटा डटर पारामेसियम है एउटा कन्जुगेटबाट याद राखिराख है चारवटा डाटा है त्यही भयो भन टोटल कतिवटा फर्म भयो टोटल कतिवटा आठवटा पारामेसियम यसैलाई के भनिन्छ सेक्सुअल रिप्रोडक्सन अफ पारामेसियम बाई कन्जुगेसन बुझ्यौ नि यही हो है त्यसो भए भन हाउ मेनी डटर पारामेसियम आर अबटेन आफ्टर द कन्जुगेसन अफ कन्जुगेन्ट सोध्यो भने के हुन्छ एन्सर आठ हुन्छ के हुन्छ एन्सर आठ है त्यसो भए भन हाउ मेनी डटर पारामेसियम इज फाउन्ड बाई इच यक्स कन्जुगेट सोध्यो भने के हुन्छ एन्सर फोर के हुन्छ एन्सर फोर है बुझ्यो नि अब त्यसपछि आऊ अब सानो सानो कुराहरू छन् त्यो कुराहरू म भनिदिन्छु है सबभन्दा अगाडि एउटा छ अटोग्यामी के अरे अटोग्यामी है अटोको मतलब के हुन्छ सेल्फ र ग्यामीको मतलब के हुन्छ फर्टिलाइजेसन के हुन्छ फर्टिलाइजेसन है सुन इट इज द प्रोसेस अफ सेल्फ फर्टिलाइजेसन बिट्विन टु न्युक्लियाई कसको बिट्विन टु न्युक्लियाई अफ सेम पारामेसियम एउटै पारामेसियमको सेम पारामेसियम बुझ्यौ नि त्यसो भए भन यो भनेको मेनली भनेको के हुन्छ पारामेसियम औरेलियामा हुन्छ केमा हुन्छ अरे पारामेसियम औरेलियामा बुझिरहेको छौ र अटोग्यामीबाट कतिवटा पारामेसियमहरू फर्म हुन्छ त दुईवटा है अब त्यसपछि के आऊ साइटोग्यामी बुझ्यौ नि साइटोग्यामी है यसमा के हुन्छ एक्सचेन्ज अफ साइटोप्लाज्म हुन्छ के हुन्छ भन एक्सचेन्ज अफ साइटोप्लाज्म है बुझ्यौ नि मेनली भनेको के हुन्छ एक्सचेन्ज अफ साइटोप्लाज्म र मेनली भनेको के हो पारामेसियम कोडाटममा हुन्छ यो सम्झिन पर्दैन है केही सोध्दैन ल अर्को भनेको के हुन्छ हेमिमिक्सिस है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन सुन वान सेकेन्ड भन्छु है द प्रोसेस अफ रिअर्गनाइजेसन अफ माइक्रो न्युक्लियस है प्रोसेस अफ reorganization of macronucleus hai process of reorganization of macronucleus hai ke re macronucleus hai without any change in the micronucleus like ke bhanincha hemimixis bhanincha iom timro 1998 ma sodheko question ho yo hai the process of reorganization of macronucleus without any change in bhanana ke ma without any change in hai micronucleus hai माइक्रोन्युक्लियस लाइक के भनिन्छ हेमिमिक्सिस भनिन्छ के भनिन्छ हेमिमिक्सिस भनिन्छ बुझ्यो नि र यो हेमिमिक्सिसलाई के भनिन्छ प्युरिफिकेसन एक्ट पनि भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है प्युरिफिकेसन एक्ट पनि भनिन्छ के भनिन्छ प्युरिफिकेसन एक्ट है आइओएम 1998 सोधेको क्वेसन हो यो बुझ्यो नि अब त्यसपछि के हुन्छ इन्डोमिक्सिस है के अरे इन्डोमिक्सिस है ल लास्ट हो इन्डोमिक्सिस वान्स अगेन इन्डोमिक्सिस है सुना यता इन्डोमिक्सिस है यसलाई के भनिन्छ पार्थेनोजेनेसिस पनि भनिन्छ सोधेको क्वेसन हो इन्डोमिक्सिस इज अल्सो नोन एज पार्थेनोजेनेसिस है के भनिन्छ पार्थेनोजेनेसिस है यसमा के हुन्छ चारवटा डटर पारामेसियमहरू फर्म हुन्छ from single hey daughter paramecium is formed from single paramecium hey bujhe ni formed from single paramecium le kati wata daughter dincha char wata bujhe ni this is all about kere bana bana this is all about paramecium suna eta paramecium ma euta cytoplasmic particle huncha feri bana साइटोप्लाज्मिक पार्टिकल्स हुन्छ त्यो पार्टिकल्स भनेको कस्तो हुन्छ रड लाइक हुन्छ कस्तो हुन्छ भनौँ न रड लाइक हुन्छ है र
र यसमा के हुन्छ न्युक्लिक एसिड हुन्छ के हुन्छ न्युक्लिक एसिड हुन्छ है र त्यो पार्टिकल्सलाई के भनिन्छ के पार्टिकल्स भनिन्छ के पार्टिकल्स है अरू त्यसैको नाम के हो कप्पा पार्टिकल्स भनिन्छ है के भनिन्छ कप्पा पार्टिकल्स है आइओएममा सोधेको क्वेशन हो कप्पा पार्टिकल्स इज फाउन्ड इन भनेर सोध्यो के हुन्छ एन्सर भन भन के हुन्छ एन्सर कप्पा पार्टिकल्स है के हुन्छ एन्सर कप्पा पार्टिकल्स है सुनेता जुन यो कप्पा पार्टिकल्स छ नि सुनेता अन द बेसिस अफ प्रेजेन्स अर एब्सेन्स अफ कप्पा पार्टिकल्स पारामेसियमको दुईवटा टाइप हुन्छ है कतिवटा टाइप दुईवटा है कतिवटा टाइप दुईवटा है एउटा भनेको के भन्छ किलर स्ट्रेन भन्छ है किलर अर्को भनेको के हुन्छ नन किलर स्ट्रेन भन्छ है नन किलर स्ट्रेन है सुनेता जुन किलर स्ट्रेन पारामेसियमहरू छ नि उनीहरूले एउटा टक्सिक सब्सटान्स प्रड्युस गर्छ है के सब्सटान्स टक्सिक सब्सटान्स है र त्यो टक्सिक सब्सटान्सको नाम के हो भन भन के नाम हो पारामेसिन भेरी गुड है के नाम हो पारामेसिन यो तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो है ल यो भनेको के हो यो भनेको के हो दिस इज अल अबाउट के हुन्छ पारामेसियम है ल अब नेक्स्टमा एउटा सानो टपिक बाँकी छ त्यो टपिकको नाम के हो जियार्डिया ल्याम्बलिया है के रे जियार्डिया ल्याम्बलिया आइसक्रिम गयो मैले ल आयो ए ल जियार्डिया ल्याम्बलिया आज हामी पढ्छौँ हेर न यस्तो खतरा खतरा क्वेसन गराउँछ तिमीहरू पागल भइहाल्छौ हेरिरहेको छौ ल सुन यता यो कुन हो जियार्डिया सरी ए आयो यो त लेस्मानिया यो लेस्मानिया हो मैले यसलाई लेस्मानिया पढाएको थिएँ यसलाई ए होइन है द है लेस्मानिया भन्छ हौ गोली हानिदिन्छु ल ल सुन यता यो भनेको के हो भन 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 जियार्डिया ल्याम्बलिया है जियार्डिया ल्याम्बलिया सुन यता जुन यो जियार्डिया ल्याम्बलिया छ नि यो यस्तो मान्छे हो जसको हेर ठुलो ठुलो ढुङ्गाहरू छन् के छ ठुलो ठुलो ढुङ्गाहरू हेर न हेर्दैखेरि बुढो जस्तो देखिरहेको छैन हेर ठुलो ठुलो आँखाहरू छन् के छन् आँखाहरू है आँखाहरू हेरिरहेछौ आँखाहरू है यसलाई के भनिन्छ न्युक्लियस भनिन्छ के भनिन्छ न्युक्लियर भनिन्छ है हेर्दै हेर न बुढो जस्तो देखिरहेको छैन है त्यही भएर यसलाई के भनिन्छ ग्रान्ड ओल्ड मेन अफ इन्टेस्टाइन भनिन्छ के भनिन्छ ग्रान्ड ओल्ड मेन अफ इन्टेस्टाइन है के भनिन्छ ग्रान्ड ओल्ड अफ मेन अफ इन्टेस्टाइन है सुन यता जुन यो ओल्ड मेन अफ इन्टेस्टाइन भनिन्छ जुन यो जियार्डिया छ नि यो जियार्डियाको लोकेसन मेनली भनेको के हुन्छ भन भन मेनली भनेको के हुन्छ मेनली भनेको जेजनम है मेनली भनेको जेजनम है मेनली भनेको जेजनम जी फर जियार्डिया जी फर जेजनम है र इट इज अल्सो फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर अप्पर पार्ट अफ ड्युडेनम है अप्पर पार्ट अफ ड्युडेनम बुझ्यो नि सुन त त्यसो भए भन जुन यो जियार्डिया छ यो भनेको के हो एक्जो पारासाइट हो कुन हो एक्जो पारासाइट हो भन भन के हो एक्जो पारासाइट भेरी एक छापा लगाउँछु अहिले एक्जो पारासाइट भन्यो भने बक्लोल इन्डो पारासाइट हुन्छ खुब मजाले भन्छ एक्जो पारासाइट है इन्डो पारासाइट है के हुन्छ इन्डो पारासाइट है र यो भनेको केमा पाइन्छ स्मल इन्टेस्टाइनमा है केमा पाइन्छ स्मल इन्टेस्टाइन है स्मल इन्टेस्टाइनको है मोस्ट कमन पार्ट कुनमा पाइन्छ जेजनममा पाइन्छ है केमा पाइन्छ जेजनममा बुझिरहेछौ अब सुन यता है जुन यो हेर यता दुईवटा पार्ट हुन्छ यो एउटा पार्टलाई के भनिन्छ दुईवटा फर्म हुन्छ यो भनेको कुन पनि कुन हो डाइमर्फिक नै हो है याद राखिराख यो भनेको पनि कुन हो डाइमर्फिक हो है के हो रे डाइमर्फिक हो है यसको दुईवटा फर्म हुन्छ एउटा फर्मलाई के भनिन्छ भन भन यो एउटा फर्मलाई के भनिन्छ ट्रोफोजोइट भनिन्छ के भनिन्छ भन भन ट्रोफोजोइट भनिन्छ है ट्रोफोजोइट भनिन्छ है र यसलाई के भनिन्छ सिस्ट फर्म भनिन्छ के भनिन्छ सिस्ट फर्म है बुझिरहेछौ अब सुन यता यो हेर त यो जुन यो छ नि ट्रोफोजोइट फर्म यसलाई होइन
यसरी काटेर दुईवटा डिवाइड गर्न मिल्छ कि मिल्दैन? दुईवटा पार्टमा इक्वली हाफमा मिल्छ कि मिल्दैन? मिल्छ है, भेरी गुड है। सोधे क्वेशन हो जीआरडिया ल्याम्ब्लिया इज भनेर, अप्सन ए रेडियली सिमेट्रिकल, अप्सन बी बाइलेटरल सिमेट्रिकल। के हुन्छ आन्सर? बाइलेटरल सिमेट्रिकल है। के हुन्छ आन्सर? बाइलेटरली सिमेट्रिकल। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, दुईचोटि सोधेको क्वेसन। अब सुन यता, यसमा जुन फ्लाजला हुन्छ नि, फ्लाजला हेर त, फ्लाजला होइन कतिवटा हुन्छ है? एउटा साइडमा एउटा, दुईटा र दुईवटा, चारवटा। चारवटा फ्लाजला छ नि, हरेक साइडमा कतिवटा फ्लाजला हुन्छ? चार फ्लाजला है, फोर फ्लाजला अन इच साइड, अन इच साइड है। त्यसो भए भन द टोटल नम्बर अफ फ्लाजला इन जीआरडिया ल्याम्ब्लिया इज, सोध्यो भने कतिवटा हुन्छ? आठवटा है। कतिवटा हुन्छ? आठवटा। अब सुन यता है, अब सुन, अब जीआरडिया ल्याम्ब्लियाको बारेमा अलिअलि पढौँ है। अब सबभन्दा अगाडि केमा आऊ? ट्रोफोजोइट स्टेजमा। कुनमा? ट्रोफोजोइट स्टेज है। ट्रोफोजोइट स्टेज भनेको कस्तो हुन्छ हेर? यो भनेको कस्तो सेप छ? टेनिस सेप है। कस्तो सेप? टेनिस सेप है। र यसैलाई के भनिन्छ? ब्याडमिन्टन ऱ्याकेट पनि भनिन्छ। के भनिन्छ? ब्याडमिन्टन ऱ्याकेट लाइक है। चाहिँदैन, सम्झ्न पर्दैन। अब सुन यता, जुन यो ट्रोफोजोइट स्टेज छ नि, यसमा कतिवटा न्युक्लियस छ हेर त? यता कतिवटा न्युक्लियस? दुईवटा। कतिवटा न्युक्लियस? दुईवटा है। त्यसो भए तिम्रो इक्जाममा क्वेसन आउँछ, द ट्रोफोजोइट स्टेज अफ जीआरडिया ल्याम्ब्लिया इज भनेर, अप्सन एमै हुन्छ क्वाड्री न्युक्लिएट भनेर। के हुन्छ आन्सर? बाई न्युक्लियस। के हुन्छ आन्सर? बाई न्युक्लिएट है। बुझ्यो? र यो ट्रोफोजोइट स्टेज भयो भने यो ट्रोफोजोइट स्टेज फिडिङ हुन्छ कि इन्फेक्टिभ हुन्छ? फिडिङ स्टेज हो है। के हो? फिडिङ स्टेज। अर्को केमा आऊ? सिस्ट। सिस्टको सेप कस्तो छ? ओभल अर राउन्ड सेप है। ओभल अर राउन्ड सेप है। यसमा कतिवटा न्युक्लियस छ? चारवटा है। कतिवटा? चारवटा। त्यही भएर यसलाई के भनिन्छ? क्वाड्री न्युक्लिएट भनिन्छ है। क्वाड्री न्युक्लिएट। बुझिरहेको छौ है? र यो भनेको कुन हो? इन्फेक्टिभ स्टेज हो। कुन हो? इन्फेक्टिभ स्टेज। बुझ्यौ नि? दिस इज अल अबाउट के? जीआरडिया ल्याम्ब्लिया। अब सुन त, जुन यो जीआरडिया ल्याम्ब्लिया छ नि, यो जीआरडिया ल्याम्ब्लिया भनेको कस्तो हुन्छ? मोनोजेनेटिक हुन्छ। के हुन्छ भन? मोनोजेनेटिक हुन्छ है, सिङ्गल होस्ट है। र ट्रोफोजोइट र सिस्ट यसको स्टुल थ्रु पास हुन्छ। बुझ्यौ नि? र यसले एउटा डिजिज कज गराउँछ है। के कज गराउँछ? डिजिज कज गराउँछ। र त्यो डिजिजको नाम के हो भन? भन। डायरिया हो। डायरिया। के नाम हो? डायरिया है। र यसैलाई के भनिन्छ? जीआरडिएसिस पनि भनिन्छ। के भनिन्छ? जीआरडिएसिस। बुझ्यो नि? अब सुन त है, अब हेर के हुन्छ भने यसमा है, यसमा के हुन्छ? ट्रोफोजोइट स्टेज छ नि, ट्रोफोजोइट स्टेजले के बनाउँछ? सिस्ट दिन्छ। र यो सिस्टले कतिवटा? दुईवटा जीआरडिया दिन्छ है। कतिवटा? इच सिस्ट अफ जीआरडिया कतिवटा ट्रोफोजोइट स्टेज दिन्छ? दुईवटा। सोधेको क्वेसन है, बुझिरहेको छौ? ल, यति हो ग्रान्ड ओल्ड मेन अफ इन्टेस्टाइन। यसभन्दा बढी पढ्न पर्दैन, यसभन्दा बाहिर क्वेसन जाँदैन। दिस इज अल एबाउट हाम्रो के भन? भन। हाम्रो के हो? प्रोटोजोन्स। ल सुन यता, अब तिमीहरू के गर्छौ भने होइन, म क्वेसन दिन्छु अनि तिमीहरू त्यो क्वेसन गर्छौ। ल, कुन हो? एकछिन है। ल, अब मोबाइल फर्काइहाल त तिमीहरू छिट्टो, देखिरहेछ कि? यस, फटाफट तिमीहरूलाई 5 मिनट टाइम छ होइन, फटाफट यो क्वेसनहरू हेर्ने एकचोटि है। ल, हेरिराख 5 मिनट है। आजै गरिहालौँ है क्वेसन, यो भ्याइदिउँ सबै। ल, यो हेर है पहिला, यो भएपछि भन्नु अनि म अर्को लगाउँ। Goal first.
प्रोटोजोआ वाज फर्स्ट डिस्कवर्ड बाय ए मनमाने पढ्ने है यो बोल्ने हैन दाइ यो सारको दिनमा के इन्क्लुड हुन्छ र ए मैले तिमीलाई एन्सर भनेको थिएँ निकाल्नलाई मैले भन्दैछु क्वेशन हेर एन्सर म तैले भनिहाल्छु नि क्वेशन हेर न फटाफट क्वेशन हेर है एन्सर निकाल्न पर्दैन क्वेशन हेर्ने यो जति पनि क्वेशनहरू छ नि मैले पढाएको बाहेकको क्वेशनहरू हुन् है उस्मिता हजुर सुत्या छैनौ नि छैन सर ठीक छ गर दाइ यो सात नम्बर के अमिता टेक फुड थ्रु फेगोसाइट अब के हो दाइ राजा मेरो मैले तिमीलाई फेरि भनिरहेछु मैले के भने क्वेसन हेर एन्सर निकाल म भनिहाल्छु नि अहिले छिटो क्वेसन हेर मलाई दिएको ल छिटो गर है म सब गरिदिन्छु नि यार किन चिन्ता लिइरहेछ भयो है अब स्टार्ट गरौँ क्वेशन नम्बर वानदेखि है क्वेशन नम्बर वानदेखि है सुन यता क्वेशन नम्बर वानदेखि है ल म जोसँग सोध्छु त्यहीसँग त्यसैले एन्सर दिन्छ है अरू बोल्यो भने गोली हानिदिन्छु म अगाडि भन्दैछु मैले ल बुझ्यो है ल क्वेशन नम्बर वानको एन्सर भन त कसले भन्छ विशाल मारैसिनी एन्सर भन क्वेशन नम्बर वानको छिटो क्वेशन नम्बर वानको गोल्ड फर्स्ट है भेरी गुड है द टर्म प्रोटोजोआ वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर गोल्ड फर्स्ट है त्यसो भए भन द टर्म ब्याक्टेरिया वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर एरेनबर्ग है के हुन्छ एन्सर एरेनबर्ग है त्यसो भए भन प्रोटोजोआ वाज फर्स्ट डिस्कभर्ड बाइ अर फर्स्ट लुक्ड बाइ अर फर्स्ट सिन बाइ सोध्यो भने के हुन्छ एन्सर ल्युएनवाइट के हुन्छ एन्सर ल्युएनवाइट है त्यसो भए के भन्छ फादर अफ एक्टिनो बायोलोजी इज सोध्यो भने के हुन्छ एन्सर फादर अफ एक्टिनो बायोलोजी इज लिवेन हुक एक झापो लगाउँछ लिवेन हुक भने मुलर भनेको पढेर होइन अनि
है के हुन्छ आन्सर मुलर हुन्छ है फादर अफ एक्टिनोबायोलोजी सोध्यो भने के हुन्छ आन्सर मुलर है बुझ्यौ नि अब सुना त है त्यसो भए भन फर्स्ट लिभिङ सेल वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ आन्सर लिवेनुक है के हुन्छ आन्सर लिवेनुक है बुझ्यौ नि के हुन्छ आन्सर लिवेनुक है क्वेशन नम्बर 2 को आन्सर भन कसले मलाई भन्छ अभिषेक शाह क्वेशन नम्बर 2 को छिटो छिटो भन बोल्दै न बी वेरी गुड है के हुन्छ आन्सर बी है क्वेश्चन नम्बर 3 को आन्सर भन है क्वेश्चन नम्बर 3 को आन्सर अञ्जली आचार्य भन छिटो छिटो क्वेश्चन नम्बर 3 को बोल्दैन हो अञ्जली बोल्दैन त ल त्यसो भए मलाई कसले भन्छ भने अफरिनले भन त क्वेश्चन नम्बर 3 को आन्सर अफरिन Hyman and Pantin. Oh, Hyman and Pantin. Very good. Hey, soldier theory padhako thiye ke ko lagi locomotion of amoeba ko lagi. Ke huncha answer Hyman hai. Khas ma answer Hyman ho. Pantin and mast le ke gareka thiye support gareka thiye. Hey, ke gareka thiye support gareko thiye. Hey, tese bhai bhana. Soldier theory is based on option A change of viscosity, option B change of cytoplasm, option C change of protoplasm, option D none. Ke huncha answer bhana bhana. Ke huncha answer. Change of viscosity, very good. Hey, kyun chance change of viscosity? Hey, this way, bana four number ke answer bana. Chito chito. Kaise bancha bana? Malai Anjali is bule bana. Anjali sa. Hey, bana tha. Question number 4 ke answer. Amoeba locomotes by using its. Anjali. Bole na tha. Hey, this way, Angela Bandari le bana tha malai. Angela Bandari. Pseudopodia. Pseudopodia, very good. Hey, kyun chance pseudopodia? Hey, tese bhai bhana jun yo trypanosoma chha ni trypanosoma arko bhaneko ke huncha leishmania donovani arko bhaneko ke huncha bhana bhana trichomonas in haru ma ke huncha flagella huncha ke huncha flagella huncha hey tese bhai bhana euglena locomotes by using its sodhe bhane ke huncha answer flagella nai huncha ke huncha answer flagella hey tese bhai bhana paramecium locomotes by using its sodhe bhane ke huncha answer cilia ke huncha answer भन इचिङ भनेको के हो सेल इरिटेसन हो है सेल इरिटेसन भनेको के हो इचिङ हो है इचिङ बुझिरहेको छौ अब नेक्स्ट क्वेशन क्वेशन नम्बर 6 त्यसो भए भन यो मैले पढाइसकेको छु स्टुल अफ अ पर्सन सफरिङ फ्रम है स्टुल अफ अ पर्सन सफरिङ फ्रम एमोइबियोसिस इज सोध्यो भने के हुन्छ आन्सर एसिडिक हुन्छ के हुन्छ आन्सर एसिडिक हुन्छ है किनभने के हुन्छ भने उसको स्टुलमा हाइड्रोजन आयनको कन्सन्ट्रेसन बढ्दै बढ्दै जान्छ हैन बुझ्यौ नि त्यही भएर के हुन्छ एसिडिक हुन्छ है क्वेशन नम्बर 7 को आन्सर भन एमोइबा टेक्स फूड थ्रु भन भन अल डी नम्बर अल के हुन्छ आन्सर अल हुन्छ है फागोसाइटोसिस पनि हुन्छ पिनोसाइटोसिस पनि हुन्छ अर्को भनेको इन्डोसाइटोसिस भनेको के हो सेल इन्गल्फमेन्ट प्रोसेस लाई के भनिन्छ भन भन इन्डोसाइटोसिस भनिन्छ लेखिया र है फेरि भन्दिन न ल भन सुना त फागोसाइटोसिस भनेको के हो सेल इटिङ प्रोसेस लाई के भनिन्छ फागोसाइटोसिस भनिन्छ बुझ्यो नि पिनोसाइटोसिस भनेको के हो सेल ड्रिंकिंग प्रोसेस सेल ड्रिंकिंग प्रोसेस फागोसाइटोसिस मा के हुन्छ सोलिड फर्म मा फूड हुन्छ यसमा के हुन्छ लिक्विड फर्म मा फूड हुन्छ ए तिमी पिउँदैनौ पानी कसरी पिउँछ सुन न सेल ड्रिंकिंग प्रोसेस म पिइरहेको छु पिनोसाइटोसिस है अर्को भनेको सेल इन्गल्फमेन्ट प्रोसेस लाई के भनिन्छ इन्डोसाइटोसिस भनिन्छ है अब नेक्स्ट क्वेशन क्वेशन नम्बर 8 त मलाई रोशनीले भन्छ क्वेशन नम्बर 8 को आन्सर भन लाइक इन्गल्फ भनेको सालो हैन र सालो अ सालो त्यही त भन्दै छु अ ल भन भन रोशनी पटेल क्वेशन नम्बर 8 को आन्सर भन
छैन उस्मिता क्वेशन नम्बर 8 को आन्सर छिटो सी कन्ट्रेक्टाइल भ्याकुल कन्ट्रेक्टाइल भ्याकुल है कन्ट्रेक्टाइल भ्याकुलको अर्को नि एउटा फंक्शन हुन्छ त्यो भनेको के हो एक्सक्रेसन हो के हो एक्सक्रेसन बुझौ नि त्यसो भए भन व्हाट इज द मेन डिफरेंस बिटवीन एमोइबा एन्ड इन्टोमोइबा फटाफट भन उस्मिता के हुन्छ आन्सर कन्ट्रेक्टाइल भ्याकुल contractile vacuole contractile vacuole is only found in kema free living amoeba haru ma paincha hai parasitic ra arko bhaneko marine ma ke huncha absent huncha bujha ni question number 9 ko answer bhana which is absent in amoeba bhanera centriole hai very good ke huncha answer centriole hai question number 10 ko answer bhana chito chito Euroid. Very good. Euroid. 11 number cancer bana. Chito chito bana. Amoeba usually reproduce by binary fission. Very good. Binary fission. Jun amoeba ma ke uncha incestment uncha ni. To incestment ma kati wata layer uncha. Thasa timi alai. Tin wata cystic layer aru uncha. Firi bana kati wata. Tin wata cystic layer aru. La question number 12 cancer bana. Which of the following statement holds true? First acidic and then alkaline. प्रोटोजोआमा जति पनि मिडियम अफ डाइजेसन हुन्छ नि फुड भेकुलको लागि सुरुमा के हुन्छ एसिडिक हुन्छ पछि के हुन्छ अल्कलाइन हुन्छ है त्यसैले 30 नम्बरको आन्सर फटाफट भन फ्याट भेरी गुड है फ्याट है त्यसैले भन हाइड्रा इज नॉट क्यापेबल अफ डाइजेस्टिङ सोधे भने के हुन्छ स्टार्च स्टार्च है अहिले नै याद राखियो बिर्सिने हैन गोली हान्दिन्छु मैले है 14 नम्बरको आन्सर भन लाइफ साइकल अफ इन्टोमाइबा हिस्टोलाइटिका इज मोनोजेनेटिक भेरी गुड 15 नम्बरको आन्सर Which of the flowing organelle is present in amoeba but not in entamoeba? Contractile vacuole. Contractile vacuole. Very good. 16 number ke answer bana. Entamoeba feeds upon bhanera. Asti maile timihale batayeko the food vacuole. RBC huncha, mucosa huncha, sub mucosa huncha, WBC huncha. Hai ke huncha answer D. 17 number ke answer bana. D quadrinucleated cyst. Quadrinucleated cyst, very good. 18 number ka answer bana. Minuta form C. Minuta form, very good. Asti suna asti maile entamoeba histolytica ko tin wata stage batayeko thyo. Euta bhaneko trophozoite, arko bhaneko precystic, arko bhaneko cyst. Hai trophozoite stage lai ma ke sanga compare gareko thye magnacar bhane sanga. Yaad aayo? मेग्नाकार भनेको के हुन्छ एक्टिभ हुन्छ मोटाइल हुन्छ उसले तेल खान्छ कि खाँदैन खान्छ यानि कि कुनै स्टेज भयो फिडिङ स्टेज है बुझ्यो नि अर्को भनेको के हुन्छ प्रिसिस्टिक स्टेज यसलाई के भनिन्छ मिनोटा फर्म हुन्छ नन मोटाइल हुन्छ र नन प्याथोजेनिक हुन्छ सी क्वेशन नम्बर 19 को आन्सर भन व्हाट इज द नम्बर अफ मेटासिस्टिक है Uninucleated trophozoite produced from a single infective cyst of entamoeba. Single infective cyst of entamoeba like ke bhaninchha quadrinucleated cyst bhaninchha quadrinucleated cyst bhaneko char wata haina ho hai answer huncha D question number 20 ko answer bhan C contractile vacuole contractile vacuole function very good hai यो 20 वटा क्वेशनमा कुनै पनि मान्छेलाई केही आपत्ति छ भने सोध्दा हुन्छ केही नबुझेको छ भने छैन है ल अब नेक्स्टमा जाम हामी 20 भन है डिजिज कज बाई प्रोटोजोआ इज भनेर के हुन्छ आन्सर कालाजार है टाइफाइड इज कज बाई ब्याक्टेरिया है कुन ब्याक्टेरिया साल्मोनेला ब्याक्टेरिया भन कोलेरा इज कज बाई भनेर सोध्यो भने के हुन्छ आन्सर कोलेरा यो कसको आवाज आइरा छ त्यो मान्छे म्युट गर्ने है ल क्वेशन नम्बर 22 को आन्सर भन छिटो क्वेशन नम्बर 22 को है स्यान्डफ्लाई भेरी गुड है स्यान्डफ्लाई है स्यान्डफ्लाई को साइन्टिफिक नेम के हो भन भन फ्लेबोटोमस अर्जेन्टिपस है फ्लेबोटोमस अर्जेन्टिपस है अर्जेन्टिपस है त्यसैले भन द करियर अफ ट्राइपेनसोमा इज सोधे भने के हुन्छ आन्सर छिटो
ट्राइपेन्सोमाले के कज गराउँछ भन मेनली भनेको के कज गराउने हो स्लिपिङ सिकनेस है स्लिपिङ सिकनेस बुझिराखौ नि स्लिपिङ सिकनेस है त्यसो भए भन ट्राइपेन्सोमा भनेको के हुन्छ डाइमोर्फिक हुन्छ फेरि भन के हुन्छ डाइमोर्फिक हुन्छ है पोलिमर्फिक डाइमोर्फिक पोलिमर्फिक छाप लगाउँछ डाइमोर्फिक भन्यो भने बक्लो पोलिमर्फिक हुन्छ हाय दादा दादा पोलिमर्फिक हुन्छ है तिमी हिजो एब्सेन्ट थियो त्यही भएर म तिमीलाई गाली गर्दैछु के हिजो मैले सब पढाएको छु पोलिमर्फिक हुन्छ चारवटा स्टेट हुन्छ एउटा भनेको क्रिथिडियल अर्को भनेको लेस्मेनियल अर्को भनेको लेप्टोमोनास अर्को भनेको मेटासाइक्लिक है सबभन्दा इन्फेक्टिभ स्टेज भनेको कुन हो मेटासाइक्लिक स्टेज हो कुन हो मेटासाइटिक स्टेज है बुझ्यो नि लेस्मेनियल फर्मलाई के भनिन्छ इमास्टिगोट फर्म भनिन्छ र त्यसमा के हुन्छ फ्ल्याजेला एब्सेन्ट हुन्छ है 24 नम्बर के आन्सर भन छिट्टो अर्को लङ्गिट्युडनल बाइनरी फ्युजन केमा पाइन्छ थाहा छ प्लाज्मोडियममा पाइन्छ कहाँ पाइन्छ प्लाज्मोडियममा है त्यसो भए भन सेराटियममा कुन अब्लिक के पाइन्छ अब्लिक बाइनरी फ्युजन है 27 नम्बरको आन्सर भन टाइपेन्सोमा क्रुजी कजेज है सुरा डिजिज भेरी गुड एक झापड लगाउँछ अरे सुरा चगास डिजिज है सुरा डिजिज कसले गराउँछ ट्राइपेन्सोमा इभान्सीले अफ्रिकन स्लिपिङ स्विफनेस कसले गराउँछ ट्राइपेन्सोमा ग्याम्बियन्सी है नबिर्छ है योपालि हेर न यो एनिमल किङडमको क्वेसनले हल्लाइदिन्छ योपालि हेर न इक्जाममा हाम्रो 28 नम्बर के आन्सर भन ट्राइपेन्सोमा हाइस्ट फ्लोइङ भ्याक्टर भन न ट्राइपेन्सोमा लेविसी हो के बक्लो हामीले यो पढेको छैनौ नि छैन है नन प्याथोजेनिक हुन्छ 30 नम्बर के आन्सर भन 30 नम्बरको आन्सर भाइरस भेरी गुड है के हुन्छ आन्सर भाइरस है के हुन्छ आन्सर भाइरस है त्यसैले भन व्हिच इज कन्सिडर्ड अ कनेक्टिङ लिंक बिटवीन प्लान्ट एन्ड एनिमल सोधे भने के हुन्छ आन्सर युग्लिना आन्सर युग्लिना है त्यसैले भन 31 नम्बरको आन्सर भन के हुन्छ छिटो स्टिग्मा एन्ड पाराफ्लाजिलर बॉडी स्टिग्मा एन्ड पाराफ्लाजिलर बॉडी भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो स्टिग्मा एन्ड पाराफ्लाजिलर बॉडी बुझ्यो ल क्वेशन नम्बर 32 को आन्सर भन नम्बर यो बी पारामाइलन बॉडी पारामाइलन बॉडी भेरी गुड है सुनाए त अस्ति मैले तिमीहरूले बताएको छ हाम्रो जुन युग्लेना हुन्छ नि त्यसमा के हुन्छ पारामाइलन बॉडी हुन्छ जसले के स्टोर गर्छ स्टार्च बुझ्यो नि याद आयो के ए बुझ्यो नि ल नेक्स्ट अब क्वेशन नम्बर 33 को आन्सर भन बी भेरी गुड है के हुन्छ आन्सर बी है त्यसो भए भन 34 नम्बरको आन्सर भन ए ए है भिसरल लेस्मेनियासिस भन लेस्मेनिया ब्राजिलियन्सिस कजेज भनेर 35 को नम्बरको ओरिएन्टल सोल के हुन्छ आन्सर ओरिएन्टल सोल भेरी गुड एक झापड लगाउँछ अरे ओरिएन्टल सोल भने ए लेस्मेनिया ट्रोपिका र अर्को भनेको के हुन्छ लेस्मेनिया मेक्सिकना है लेस्मेनिया मेक्सिकनाले कुन डिजिज कज गराउँछ ओरिएन्टल सोल कज गराउँछ के बुझ्यो नि जुन लेस्मेनिया ब्राजिलियन्सिस छ नि ब्राजिलियन्सिस सुनिरहेको छौ त्यसो भए नेमको मोडेलको बिग्रे छ त नेमको मोडेलमा के लेखेको छ राजा लेस्मेनिया ट्रोपिकाले ओरिएन्टल सोल गराउँछ अथवा दिल्ली बोल्छ अथवा अनि स्पिन्डिया फिभर यो ब्राजिलियन्सिस सोधेको छ नि ब्राजिलियन्सिस सोधिरहेछ हेर न हेर ब्राजिलियन्सिस भनेको के हो स्पिन्डिया फिभर हो है म नेमको मोडेल पढ्दिनँ है मलाई थाहा छैन है नेमको मोडेलमा के लेखेको छ बुझ्यो नि ल 36 नम्बरको एन्सर भन 36 नम्बरको 36 नम्बरको
ए क्यों चाहन्छ ए फिलिङ मैले जो सिकाएको थिए है आमा आमा भनेको मान्छे हुन् मान्छेले के हामीले के खुवाउनु भएको छ दुध खुवाउनु भएको छ त्यो भनेको कुन स्टेज हो फिडिङ स्टेज ल 37 नम्बरको छिटो छिटो भन नो सेक्सुअल स्टेज इज फाउन्ड इन भनेर सोधेको छ लिस्मेनिया एन्ड डी भेरी गुड है लिस्मेनिया एन्ड एमओई भए 38 नम्बरको आन्सर भन ए ए भेरी गुड है के हुन्छ आन्सर ए है 39 नम्बरको आन्सर भन चार ए ए एक झाप लगाउनु ए भन्छ अहिले ए मेरो पास छैन एभ्री स्टाइल वाला कुन ए 38 को ए ठीक छ 39 40 bilateral symmetrical bilateral symmetrical very good 41 a trapezoid stage trapezoid stage very good hai ek jhapa lagauncha le trapezoid stage cystic yaar phakal pala chha yaar no birsana yaar cystic hai cystic yaad rakhi rakho hai 42 number ko 2a dui wata e heryo dui wata e 43 number ko bana यो इक्जाममा क्वेशन सोध्यो भने तिमीले सिम ब्यान्ड नै लाउने है बुझ्यौ नि यसको एन्सर ए नै हुन्छ कि त डट हटाउनु पर्यो है कुन सरले कुन सर मिलन सर डट भयो भने या कमेन्सनमा लगाउने इकोलाई ए बक सुना त है म अस्ति तिमीहरूलाई बताएको थिएँ ई डट कोलाई सोध्यो भने सिम्बायोटिक नै लगाउने बुझ्यौ नि स्केलेसिया कोलाई भनेर बुझिन्छ कि एब्रिएभिएसन भनेको र ई कोलाई मात्र भयो भने कमेन्सन बुझ्यौ नि यो यसमा मिस्टेक भएको के छोड न हटाउन ल 44 नम्बर क्यान्सर भन्न छिटो छिटो ई कोलाई कजेस डायरिया भेरी नन होला लाइक सी होला सी डिसेंट्री ए पनि हैन डी होला बी बी है डायरिया है डायरिया अ 45 नम्बर के आन्सर भन गाइस अब इडेंट कोलाई भनेपछि त हामीले बुझ्न पर्यो इचारियन कोलाई अनि इचारियन कोलाई त सिम्बायन्ट हो भेरी हैन यो हामी प्रोटोजोआको लागि गर्दै छौ के यो नेग्लेक्ट गर न यहाँ डट छैन भनेर आवाहरु अरे त त्यस्तो अनि माथि पनि नेग्लेक्ट गर्दो माथि पनि नेग्लेक्ट गर यसको हुन्छ हुन्छ कमेन्सन ए तिमीहरू बुझ्यौ कि नै मैले भनेको कुरा है वान सेकेन्ड है यता आएर ई डट कोलाई है ई डट कोलाई भनेको ब्याक्टेरिया हो है ई डट कोलाई भनेको ब्याक्टेरिया हो याद राखिराख्ने र ब्याक्टेरिया भनेको के हुन्छ सिम्बायोटिक हुन्छ किन सिम्बायोटिक हुन्छ उसलाई दुवैलाई फाइदा हुन्छ होस्टलाई पनि अर्को भनेको प्यारासाइटलाई होस्टलाई के फाइदा हुन्छ भन भन उसले भिटामिन के पाउँछ र अर्को भनेको भिटामिन बी12 पाउँछ है कुनबाट ई कोलाईबाट त्यसो भए भन ई कोलाईलाई के फाइदा हुन्छ त्यो भनेको सेल्टर हो बुझ्यौ अर्को भनेको के हुन्छ कमेन्सल है कमेन्सल कमेन्सल है ई कोलाई भनेको कुन हो कोलाई इन्टामाइबा कोलाई हो भने के हुन्छ कमेन्सल हुन्छ कमेन्सल कसरी एकजनालाई फाइदा हुने र एकजनालाई न फाइदा हुने न घाटा हुने हामीलाई केही घाटा भएको छ छैन उसलाई फाइदा भएको छ छ के फाइदा भएको छ सेल्टर अनि हामीले कमेन्सल लगाउने नि त हामीले इन्टामाइबा कोलाई सोध्यो भने कमेन्सल लगाउने नेक्स्ट क्वेशन नम्बर 45 छिटो पाइरिया भेरी गुड है सबलाई पाइरिया भएको छ है यसमा हाम्रो क्लासमा छैन भेरी गुड सठिक छ ल त्यसो भए 46 को आन्सर भन सबलाई थाहा होला बी भेरी गुड है 47 नम्बर के आन्सर भन यो पनि पढाइसके छु त्यसो भए भन भेजिनाइटिस इज कज्ड बाइ सोध्यो भने के हुन्छ आन्सर ट्राइकोमोनास ट्राइकोमोनास भेजिनालिस है त्यसो भए भन विच अफ द फ्लोइङ इज प्यारासाइट इन द सेमाइनम भेसिकल अफ अर्थवर्म सोध्यो भने के हुन्छ आन्सर मोनोसिस्टाइटिस है के हुन्छ आन्सर मोनोसिस्टाइटिस है त्यसो भए भन 48 नम्बर के आन्सर मल्टिन्युक्लिएटेड हो है के हुन्छ आन्सर मल्टिन्युक्लिएटेड है बुझ्यौ नि मल्टिन्युक्लिएटेड है 49 नम्बर के आन्सर भन सार्कोडिन सार्कोडिन उस्मिता आन्सर सी भेरी गुड है एक झाप लगाउँछु अहिले सी भने बक्लोर युक्लिनवाइड छ र त
युग्लेनाइट्स हामीले कहाँ पढेको थियौँ, छुट्टै एउटा माइनर फाइलममा पढेको थियौँ, त्यो फाइलमको नाम के हो, युग्लेनाइट्स हो है, राइजोपोडा अर सार्कोडिन्स भनेको छ नि, यो पनि भएन, सिलिएट यो पनि भएन, स्प्रोजोन्स यो पनि भएन, एन्सोन्टेटी बुझ्यौ, बुझेरै त्यसो भए 50 नम्बरको एन्सर भन छिट्टो छिटो भन न, माइटोटिकली ए, माइटोटिकली भेरी गुड है, 51 नम्बरको एन्सर भन, लोबोपोडिया भेरी गुड है, यो भयो नि पढेको यार, 52 नम्बरको एन्सर भन, दाइ दाइ मैले एउटा क्वेशन सोध्छु 50 नम्बरको के, 49 नम्बरको भन, अँ त्यसमा त्यो भन न भन छिटो सोधिहाल त, छिटो सोध, थ्री भेरी गुड है, 53 नम्बरको एन्सर भन, छिटो छिटो भन, एडेसन के हुन्छ, एडेसन है, एडेसन भेरी गुड, 54 नम्बरको एन्सर भन, युरोइड, युरोइड, युरोइड भेरी गुड है, 55 नम्बरको, छिटो छिटो भन, सब तिमीलाई थाहा छ के, हेर न जुन एक्स्ट्रा क्वेशनहरू छन् ऑल वेरी गुड है, सुनाइता जुन यो प्रोटोस्पोरिन्जिया छ नि, यो भनेको केमा पाइन्छ, प्रोटोजोनमा पाइन्छ, केमा पाइन्छ, प्रोटोजोनमा है, यो भनेको कुन प्रोटोजोन हो, कोलेनियन हो है, यो भनेको यसलाई के भनिन्छ, कनेक्टिङ लिङ्क बिट्विन प्रोटोजोआ एन्ड मेटोजोन भनिन्छ, थाहा छ किन, यसमा जुन यो प्रोटोस्पोरिन्जिया छ नि, यसमा एउटा इन्ट्रेस्टिङ कुरा छ कि, उनीहरूमा कोनो साइट पाउँछ कि, कोनो फ्लाजेलेट भन्छ है, बुझिरहेको छ, कोनो साइट पाइन्छ है, त्यही भएर यसलाई कनेक्टिङ लिङ्क भन्यो है, 56 नम्बरको एन्सर थाहा नहोला, चारचोटिमा एन्सर मिलाउ, एन्सर भन, सी भेरी गुड है, एन्सर पनि एन्सर रङ, बी पनि एन्सर रङ, नोसेमा है, नोसेमा है, ल 57 नम्बरको एन्सर दाइ, माथिको डिस्क्राइब गरिदिनु अरु अरु अप्सन, ए यो यो मलाई नि थाहा छैन यार, यो इमेरियाहरू मैले नाम सुनेको छैन कि, बुझ्यौ नि, भोटिसेला सुनेको छु, ओपालिना सुनेको छु, ओपालिनीको क्वेसन आइसक्यो होइन, यो नाम मैले सुनेको छैन है, मलाई थाहा छैन, सोद्धा पनि सोद्धैन है, ल 57 नम्बरको एन्सर, सी बोथ क्यान बी, सी भेरी गुड है, के हुन्छ सी, 58 नम्बरको आयो तिम्रो क्वेसन राजा, हिजोको क्वेसन सोधेको तिम्रो, यो बी हुन्छ, बी मोड अफ सेक्सुअल रिप्रोडक्सन इन प्रोटोजोआ, बनाऊ ना, सेक्सुअल रिप्रोडक्शन इन प्रोटोजोआ इज सोधेको, एनाइसोगामी हुन्छ है, के हुन्छ आन्सर, एनाइसोगामी हुन्छ, बुझ्यौ नि, अब यहाँ क्वेसनको डिमान्ड अनुसार हामीले एन्सर दिनुपर्छ है, जुन एनाइसोगेमी भनेको के हो भने, फ्युजन अफ डिसिमिलर ग्यामेट्सलाई के भनिन्छ, एनाइसोगामी भनिन्छ, हिजो भाइले यो क्वेसन सोधेको थियो होइन, खासमा जुन यो एनाइसोगेमी हुन्छ नि, यो प्लान्टहरूको लागि चाहिने हो, बुझ्यौ नि, यो टमर प्लान्टको लागि युज गरिन्छ, अब यहाँ हाम्रो हेर, अटोगामी भनेको सेल्फ फर्टिलाइजेसन मात्र हो, बुझ्यौ नि, सेल्फ फर्टिलाइजेसन, त्यही भएर यो एन्सर हुँदैन, साइजोगोनीमा पनि हुँदैन, प्लाज्मोटोमी पनि हुँदैन है, अहिलेको लागि एन्सर भनेको एनाइसोगामी हो, बुझ्यौ नि, ल क्वेसनको अनुसार एन्सर भयो है, 59 नम्बरको एन्सर भन, के हुन्छ एन्सर, एलिफेन्टियासिस है, क्युलेक्स मस्किटो गराउँछ है, क्युलेक्स मस्किटोले, 60 नम्बरको एन्सर भन, यो ए हुन्छ, के हुन्छ एन्सर, ए, ए हुन्छ है, भेरी गुड है, एक छापर लगाउँछु अहिले, मैले मैले कहिले भने टाइपेन सोमामा कन्ट्रेक्टाइल भएको हुन्छ, बकुलो बाइनरी फिजन, बाइनरी फिजन हुन्छ के, ए बाइनरी फिजन हुन्छ है, टाइपेन सोमामा कुन बाइनरी फिजन हुन्छ, लङ्गिट्युडनल, एमोइबामा कुन छ, सिम्पल, युग्लेनामा पनि कुन हुन्छ, सिम्पल हुन्छ, बुझ्यो, 61 नम्बरको एन्सर, हेर क्लास छोडेको फाइदा हो ममता, डी भेरी गुड है, 62 नम्बरको एन्सर भन, चारचोटिमा मिलाउँछ, थाहा छ मलाई, ए मेस्टिगोफोरा, मेस्टिगोफोरा भेरी गुड है, के हुन्छ एन्सर, मेस्टिगोफोरा, थाहा छ, यो यो जुन यो भलवक्स छ नि, हामीले अल्गीमा पढ्छौँ क्या, यो भलवक्स बुझ्यौ नि, अल्गीमा पढ्छौँ है, यो भने के हुन्छ, क्लोरोफाइटा हो है, क्लोरोफाइटा हो, याद राखिराख, अल्गीमा नि पढ्छौँ हामीले, ल नेक्स्टमा आऊ, नेक्स्ट क्वेसन नम्बर 64, यो पनि थाहा होला तिमीलाई, यो युग्लेना, युग्लेना भेरी गुड है, 65 नम्बरको एन्सर भन, लोकोमोटरी अर्गन, ए भेरी गुड है, त्यसो भए भन, क्लासिफिकेसन अफ पोलिफेरा इज बेस्ट अन भनेर,
स्पाइक्युल्स स्पाइक्युल्स है भेरी गुड 66 नम्बर के आन्सर हो न यो ए कन्ट्राक्टाइल ए भेरी गुड ए 67 नम्बर के आन्सर हो न सक्टोरिया होला सक्टोरिया भेरी गुड ए एक झापो लगाउँछ सक्टोरिया भने बक्लोर सारको डिना अराइजो पोडा हो ए मोइबामा हामीले पेलिकलको कुरा गरेका थियौ छैन नि सारको डिना द फ्लाजेला पनि हुन्छ हैन त्यो के पेलिकल फ्लाजेला मा त भइहाल्छ नि हामी अस्ति पढे हैन हजुर 68 नम्बर के आन्सर भन डी अल अल हुन्छ है र सब यो भनेको के हो पारासाइटिक फर्म हो कन्ट्रेक्टाइल भेकल के हुन्छ एब्सेंट हुन्छ ल है ए बुझिरा छौ यस बोल नेक्स्ट है ल क्वेशन नम्बर 69 के आन्सर भन छिटो छिटो क्वेशन नम्बर 69 को डिस्को सिटी भेरी गुड है 70 नम्बर को छिटो छिटो भन बी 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 भेरी गुड है के हुन्छ आन्सर बी है बी के डी टी भन्छ बायोलोजिकल फिनोमेना भन्छ ए बक्लोल तिमीले झापड लगाउँछ अहिले मैले अस्ति मैले तिमीलाई पढाएको थिएन प्लाज्मा सेल टु प्लाज्मा जेल प्लाज्मा सोल टु प्लाज्मा जेल है के गर्छ यो भनेको केमिकल प्रोसेस हो अनि के गर्छ साइटोप्लाज्मले के गर्छ उसलाई एउटा फोर्स दिन्छ त्यो फोर्सलाई कुन भनिन्छ फिजिकल फोर्स दिन्छ र त्यसले गर्दा के हुन्छ स्युडोपोडियाको फर्मेसन हुन्छ बिर्सिहाल्यो 71 नम्बर के आन्सर भन छिटो छिटो भर्खर पढाएको डाइमोर्फिक एन्ड डाइजेनेटिक भेरी गुड है लेस्मोनिया डोना भानी भनेको के हुन्छ डाइमोर्फिक एन्ड डाइजेनेटिक है त्यसो भए भन 72 नम्बर के आन्सर भन बी बी भेरी गुड है लेस्मोनिया डोना भनेको स्यान्ड फ्लाई 73 नम्बरको आइ चाहिँ तिमीले मिलाउँछौ बी रे बी ओमास्टिगोट फॉर्म ऑफ लेस्मेनिया डोनाभानी चेंजेस टू ए मास्टिगोट इन सोरीको छ है ए मास्टिगोट फॉर्म कहाँ पाइन्छ भन भन म्यान मा है म्यान मा है र यही चेंजेस हुन्छ बुझ्यो नि किनभने प्रोमास्टिगोट ले यो यसको प्रोडक्ट यो यसमा यो भन्ने के हो प्रोमास्टिगोट है प्रोमास्टिगोट स्यान्ड फ्लाइमा आइसकेपछि प्रोमास्टिगोट फर्म केमा जान्छ मान्छेमा र त्यही प्रोमास्टिगोट फर्म केमा जान्छ एमास्टिगोटमा एमास्टिगोट फेरि केमा जान्छ स्यान्ड फ्लाइमा एमास्टिगोट कहाँ चेन्ज हुन्छ प्रोमास्टिगोट इन स्यान्ड फ्लाइ ल क्वेशन नम्बर 74 नम्बर के आन्सर भन्नु इन्डोकोमेन्स सोध्यो भने के हुन्छ एन्सर ट्राइकोमोनास टेनाक्स अर ट्राइकोमोनास बक्कालिस है लेखिहाल है पाइडिया इज कज्ड बाई सोध्यो भने के हुन्छ एन्सर ट्राइकोमोनास टेनाक्स अर बक्कालिक्स भन्छ ट्राइकोमोनास बक्कालिस है एग्रिभिएटेड बायो सोध्यो भने के हुन्छ एन्सर जिन्जिभालिस है सुन यता एग्रिभिएट भनेको के हो भने होइन सुन यता के हुन्छ भने यसलाई पाइडियालाई के भनिन्छ पिरियो ओडियोटाइटिस भनिन्छ है अस्ति मैले भनेको थिएँ होइन के गर्छ भने जुन यो पाइडिया छ नि पाइडिया मेनली भनेको कसले गराउँछ भने ट्राइकोमोनास टेनाक्सले गराउँछ होइन गम र जुन तिथहरू छ नि त्यो तिसमा के गरिदिन्छ प्वाल पारिदिन्छ है बुझ्यो नि प्वाल पारिदिन्छ है अनहाइजेनिक कन्डिसनले गर्दा होइन तर त्यसमा जुन त्यो प्वाल पार्ने भनेको इन्टमैबा गिङ्गिभाइलिसले होइन के बुझ्यो नि यसले होइन है कसले गर्ने हो यो ट्राइकोमोनास टेनाक्स र ट्राइकोमोनास बकालिसले गर्ने है यसले के गरिदिन्छ भने त्यो जुन प्वाल परेको हुन्छ नि त्यसलाई झन वर्स्ट कन्डिसन गरिदिन्छ कि बुझ्यो नि र त्यसैको मिनिङ के हो एग्रिभिएटेड हो बुझ्यो नि यस्तो बुझिरहेको छ एउटा कुरा कोही मान्छे गाली खाइरहेको छ नि घरमा गाली खान्छौ मम्मीसँग अनि दाइले आएर दुई चारवटा थप दिन्छ नि त्यसैलाई एग्रिभिएसन भनिन्छ बुझिरहेको छौ नि ल 77 नम्बर के छ भन के हुन्छ एन्सर नक्टिल्युटा र यसकै नाम के हो क्याटेनेला हो के हो नाम क्याटेनेला है 78 नम्बर के छ भन
The pseudo Kudiaba family is cheap. Why one is so the only cancer? Highline cap. It is 29 number cancer on a chito. Also, you will a price again. झापड़ खाई मल्टिपल फ्यूजन अस्ति तिमीले एमआई बुले सोधे हैन तिमी तिमीहरु मसँग स्यूडो स्पोडियो स्पोर्ट्स भनेको थिए मल्टी फ्यूजन फ्यूजन मा के हुन्छ भने सिस्ट लेयरहरु फर्मेसन हुन्छ हैन र के गर्छ भने अमाइटोटिकली त्यो न्यूक्लियस त्यहाँको डिवाइड हुन्छ र 500 देखि 600 वटा डटर न्यूक्लियाई बन्छ र त्यो डटर न्यूक्लियाई मा हल्का साइटोप्लाज्म आउँछ र त्यही हल्का साइटोप्लाज्म आइसकेपछि त्यो स्ट्रक्चरलाई के भनिन्छ एमए ब्लुइड भनिन्छ अर के भनिन्छ स्यूडो स्पोडियो पोर्ट्स भनिन्छ र यो भनेको सबै केको क्यारेक्टर हो मल्टिपल फ्युजनको है ल 80 नम्बरको आन्सर भन ब्लड स्मियर सी भेरी गुड है 81 नम्बरको आन्सर भन ए ए 81 नम्बरको उस्मिता फेरि भन त उस्मिता ए ए है तिमीलाई एक झापड लगाउँछु अहिले ए भन्यो भने बकलोल इन्टामाइबा हिस्टुलाइटिका डिसेन्ट्री डिसेन्ट्री भनेको स्यान्ड फ्लाइले कज गराउँदैन अस्ति पढाएको हाई दादा रे दादा के हुन्छ आन्सर उस्मिता ए बुझ्यौ अँ यस्तो यस्तो क्वेसन यस्तो सजिलो क्वेसन नबिगार न सजिलो क्वेसन बिगार्न पाइन्न है 82 नम्बर के आन्सर भन इन्टामाइटिका इन्टो डी भेरी गुड है 83 नम्बरको छिट्टो नम्बरको फ्लाजेलेटा भेरी गुड है 84 नम्बरको भन सी भेरी गुड है रिप्रोडक्सन बाई फ्युजन है 85 नम्बरको प्लाज्मा मेम्ब्रेन भेरी गुड है 86 नम्बरको 86 नम्बरको भन बी कोलन ए कोलन कोलन भेरी गुड है बकलोल कसले यो बी भने ममता तिमी क्लास आ छैन हेर कति फाइदा भइराखा तिमीलाई स्मल इन्टेस्टाइन थोडी हुन्छ यार लार्ज इन्टेस्टाइन त्यो पनि कोलनमा हिस्टोलाइटिका का भनेको कोलन भनेर सम्झ 87 नम्बरको छिटो 87 नम्बरको लोकोमोशन सी फीडिंग एन्ड लोकोमोशन मात्र ए बकलोल फीडिंग एन्ड लोकोमोशन दुबै है दुबै अ 88 नम्बरको आन्सर भन 88 नम्बरको हामी पुगाए त न मोसेले जान्छ मोसेले पुगाएको 88 नम्बरको आन्सर भन लेसमानिया 88 नम्बरको लेसमानिया डोना भने भेरी गुड है 89 नम्बरको आन्सर भन स्लीपिंग सिकनेस डी भेरी गुड है ओरिएन्टल सोर है लेसमेनिया ट्रोपिका और लेसमेनिया मेक्सिकानाले कुन डिजिज कज गराउँछ ओरिएन्टल सोर है 90 नम्बर के आन्सर भन 90 को ए त हुँदैन ए त हुँदैन सुरुमै भनिदियो है ए त हुँदैन बकलोल अस्ति मैले के भनेको थिएँ तिमीहरूलाई कम्प्लिट एब्सेन्स अफ लोकोमोटिभ अर्गनाइज प्रेजेन्ट इन भनेर के हुन्छ आन्सर स्पोरोजुआ त्यसमा लोकोमोसन हुँदैन भने आफ्नो खाना खान सक्दैन त्यही भएर पेसन के हुन पर्छ प्यारासाइट हुन पर्छ र टोटली भनेको के हुन्छ इन्डो प्यारासाइट हुन्छ के हुन्छ आन्सर स्पोरो ए सुन यसभन्दा बाहिर क्वेसन एउटा नि जाँदैन प्रोटोजुवाको मैले जे पढाएको छु भने त्यहाँभन्दा बाहिर आउँदैन भिडियो तिमीहरूसँगै हुन्छ होइन आयो भने मलाई भन्नु है ल अब भोलिदेखि हामी भोलि फेरा पढ्छौँ भोलि चाहिँ शनिबार हो भोलि फुल्ली रेस्ट हुन्छ भोलि क्लासहरू हुँदैन र सन्डेदेखि हामी के गर्छौँ भोलि फेरा पढ्छौँ दुई घन्टाको भोलि चाहिँ इक्जाम हुन्छ तिमीहरूको होइन इक्जाम भनेको 9:30 साढे 11 बजीसम्म इक्जाम हुन्छ र रातिको 6 बजे एक्सप्लेनेसन हुन्छ है त्यो क्वेसन कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है ए जुममा आउने